छलफलमा भाग लिने प्रत्येक माननीय सदस्यलाई 3 मिनेटको समय निर्धारण गरेको छु। माननीय डोल प्रसाद अर्याल समय 3 मिनेट। त्यसपछि माननीय श्री सुमना श्रेष्ठ। सम्माननीय सभामुख महोदय, महासचिव नियुक्त हुनुभएकोमा पद्म प्रसाद पाण्डेज्यूलाई सफलताको शुभकामना व्यक्त गर्दछु। हामी अहिले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथिको छलफलमा छौँ। साथै कानुन, न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन पनि हामीमाझ छ। यो विधेयकका बारेमा छलफल गर्न गठित उपसमितिमा हामीले थुप्रै छलफलहरू गऱ्यौँ, तर प्रतिवेदन आउँदा मैले सो विधेयकमा राखेका कुनै पनि संशोधन समावेश भएको पाइनँ। समितिमा सो विधेयकमाथि छलफल हुँदा मेरो संशोधनबारे प्रश्न पार्ने प्रयास गरेको थिएँ। के कारणले अस्वीकृत भयो थाहा छैन। सभामुख महोदय, मैले हुन्डी तथा अवैध एवं स्रोत नखोलेका नगद रकमको प्रयोगलाई निस्तेज पार्नका लागि संशोधन राखेको थिएँ। त्यसमा नेपाल प्रहरीलाई क्यासिनोको सुरक्षाको जिम्मा दिनुपर्नेदेखि क्यासलेस कारोबारका कुरा र अनलाइन प्रवेश टिकटसम्मका कुराहरू थिए। साथै यस्ता सट्टेबाजीका खेलमा गृह मन्त्रालयको सोझो निगरानी हुनुपर्छ भनेको थिएँ। के यी संशोधन नाजायज थिए? यो ऐन केही व्यक्तिलाई जोगाउनका लागि ल्याइन लागि हो भने सभामुख महोदय, ती व्यक्ति को हुन्? व्यक्तिका नामै राखौँ न बरु, हामी पनि चिन्न चाहन्छौँ। त्यस्तै भवन ऐन 2055मा कसैले पक्की घर निर्माण गर्दा त्यसमा अवैध धन खर्च भएको हुन सक्ने भएकाले आर्थिक स्रोत देखाउनु पर्ने र निर्माण भइसकेपछि सम्बन्धित पालिकाबाट कम्प्लिसन प्रमाणपत्र लिनुपर्ने संशोधन राखेको थिएँ, तर त्यो पनि प्रतिवेदनमा समेटिएन। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण ऐन 2064मा निर्देशक समिति तथा समन्वय समिति सम्बन्धी व्यवस्थामा अर्थमन्त्रीको अध्यक्षतामा समिति प्रस्ताव गरिएको छ, तर विगतमा जनप्रतिनिधि तथा राजनीतिक रूपमा नियुक्त भएका व्यक्तिले अनावश्यक दबाब दिने र मनी लाउन्ड्रिङमा संलग्न भएको देखिएकाले यस्तो व्यवस्था हटाउनुपर्छ। मुख्य सचिवको अध्यक्षतामा समिति बनाउनुपर्छ ताकि राजनीतिक गन्ध नआओस्। सभामुख महोदय, अपचलित अवैध सम्पत्तिबारे कारबाही अघि बढाउन अन्तर संस्थाबीच पारदर्शिता सहित समन्वय गर्न सजिलो हुने भएकाले वित्तीय जानकारी इकाइमा नेपाल प्रहरीको एउटा डप्पा थप्नु पर्छ। त्यस्तै मनी लाउन्ड्रिङ सम्बन्धी सूचना पहिलो र त्यसपछिका सूचना वित्तीय जानकारी इकाइ, सम्पत्ति शुद्धिकरण र अर्थ मन्त्रालयलाई अटोमेटेड सूचना प्रणाली मार्फत सेयर गरिनुपर्छ। यसले अन्तर संस्था समन्वय बढाउँछ र काम गर्न पनि सहज हुन्छ। यस्ता धेरै समेटिनुपर्ने विषयहरू प्रतिवेदनमा समेटिएका छैनन्। त्यसैले यो विधेयक यस्तै रूपमा पास गर्नु हुँदैन भन्ने मेरो र म सम्बद्ध पार्टीको धारणा रहेको यहाँलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय श्री सुमना श्रेष्ठ समय 3 मिनेट। त्यसपछि माननीय श्री प्रेम सुवाल। सम्मानीय सभामुख महोदय, पक्कै पनि डबल स्ट्यान्डर्ड हुनुहुन्न। सदनभित्र एउटा कुरा, सदन बाहिर अर्को कुरा, सदनबाट पारित गर्ने कुरामा एउटा कुरा गर्नुहुन्न। डबल स्ट्यान्डर्ड हुनुहुन्न। अहिलेको नेपालले खोजेको हरेक पोलिटिसियनसँग इन्टेग्रिटी हो, जे बोल्छ त्यो गर्छ भन्ने, सिम्पली त्यति हो। त्यसकारण त्यो भन्दै मैले राख्न चाहेँ, यो विधेयकमा मैले 6वटा संशोधन राखेको थिएँ। त मूलतः म आज एउटा संशोधनको बारेमा यो दफा 11मा जुन सम्पत्ति शुद्धिकरण विधेयक छ त्यसमा मैले 2टा संशोधन राखेको थिएँ, त्यसमा सीमित रहन्छु।
यो स्रोत खुलाउन नसकेको, यसमा के लेखेको छ, कुनै व्यक्तिसँग अस्वाभाविक रूपमा ठुलो परिमाणमा नगद वा अन्य चल सम्पत्ति फेला परेको र सो परिमाणमा सम्पत्ति आय हुने वा कमाउन सक्ने कुनै व्यापार व्यवसाय वा नियमित आम्दानी नभएको सम्पत्ति भेटाए रे कसैकोमा, त्यस्तो सम्पत्तिलाई अब के गर्ने रे? त्यस्तो स्रोत खुलाउन नसकेको र अनुसन्धान गरिएको व्यक्ति उप सम्बन्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा चल्ने अवस्था नदेखिएकोमा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण गरी असुलीको लागि आन्तरिक राजस्व विभागमा लेखी पठाउनु पर्ने रे। अवैध सम्पत्तिलाई ट्याक्स तिरेर वैध गर्ने बाटो खुलाइरहेछ। यो त के भन्ने, झन् अब तपाईँहरूले समितिको सुन्नु, समितिमा त अभिलेख पनि नराख्ने भनेको छ। यस्तो अकुत सम्पत्ति कसैको घरमा अरबौँ रुपियाँ करोडौँ रुपियाँको बट्ठा छ भने त्यो कसरी आर्जेको होला कल्पना गरौँ है। यो त कुनै नियुक्तिको लागि पैसा खाएको, अनुमति लाइसेन्सिङको बेला पैसा खाएको, उद्यमीलाई कानुनको छिद्रा देखाई पैसा सेकडाउन गरेको एनसेलको जस्तो होला कि फुल अडिटको जस्तो होला कि त्यहाँबाट कमाएको सम्पत्ति होला नि होइन कि होइन भने ललिता निवासकोबाट आर्जेको सम्पत्ति होला, बालमन्दिरको जग्गाबाट आर्जेको सम्पत्ति होला, बाँसबारीबाट त्यो चप्पल कारखानाको जग्गा हड्पेर सार्वजनिक हड्पेर आएको सम्पत्ति होला नि। यो भन्दा बाहेक अरू कुन परिवेशमा अकुत सम्पत्ति आउन सक्छ? घरभरि थन्किने नगद सबै देखाउने। त्यसकारण एपिजीको रिपोर्टले पनि के भनेको छ, यो डिपार्टमेन्ट अफ एन्टी मनी लन्ड्रिङ एकदम कमजोर भयो। अहिलेसम्म जम्मा 58 वटालाई प्रोसिक्युसनमा लगाएको छ र एक्चुअल प्रोसिक्युसन 32 आनाको मात्र भएको छ। यस्तो कमजोर निकायबाट हामीले अपेक्षा गर्ने कि उसले चाहिँ नि निष्पक्ष रूपमा काम गर्छ, छानबिन गर्छ भनेर। यो त भ्रष्टाचार गर्ने र गैर कानुनी बाटोबाट सम्पत्ति आर्जन गर्नेको लागि कानुनी संरक्षण दिने भयो। यो समितिको प्रतिवेदनमा त के छुटेको छ सभामुख महोदय भन्दाखेरि नामै किटान गरेर एक बी यो त्यो भनेर नाम किटान गरिदिएको भए हुने, त्यो गऱ्यो भने फेरि त्यो गऱ्यो भने पनि हुँदैन होला। आउने भावी पुस्ताको भ्रष्टाचारीलाई पनि संरक्षण गर्नलाई यो प्रतिवेदनमा त्यस्तो छ। त्यसकारण यो पर्टिकुलर दफा जिउको त्यो पास हुँदैन। यसमा डिपिजीको संशोधन छ, यसलाई खारेज गरौँ। अरू कतिजना मान्य सदस्यहरूको यसमा संशोधन छ, यो खारेज गरौँ भनेर। अब पहिला मन्त्री नबन्दाखेरिसम्मको एउटा संशोधन अनि मन्त्री भइसकेपछि अर्को संशोधन गर्नु हुँदैन, डबल स्ट्यान्डर्ड गर्नु हुँदैन। हुन्न भने अहिले यहाँबाट हुन्न भन्ने हो, बाहिर गएर मिडियामा मैले त भनेको नै हो भनेर चाहिँ भन्नु मिल्दैन। माननीय श्री प्रेम सुवाल, समय 3 मिनट। त्यसपछि माननीय श्री प्रदीप यादव। सभामुख महोदय, सम्पत्ति शुद्धिकरण विधेयकमा हामीले धेरै संशोधन राखेका थियौँ। जस्तो सम्पत्ति शुद्धिकरणको लागि स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने र विदेशमा सम्पत्ति राख्न नपाउने, नेपालीको सम्पत्तिको सीमा निर्धारण गर्ने, यी कुनै पनि यसमा आएन। त्यसकारण सम्पत्ति शुद्धिकरण यो जुन ऐन आएको छ यसले सम्पत्ति शुद्धिकरण हुने छैन। र साथसाथै निजी बैङ्कहरू राष्ट्रियकरण गर्नुपर्छ। बैङ्कले खाता मिलाउने र निजी बैङ्कवालाहरूले विदेशमा पैसा राखेको रहेछ, त्यसकारण यो यसमा विधेयकमा आएको छैन। र नेपाल विद्युत प्राधिकरणको सेयर बिक्रीको समाचार आएको छ। नेपाल वायुसेवा निगम व्यवस्थापन करार भनेर बिक्री गर्ने तयारी भएको छ। यसले सम्पत्ति शुद्धिकरण हुँदैन र सम्पत्ति झन्झन लुकाउने र विदेश लाने स्थिति देखिन्छ। र साथसाथै युवालाई वैदेशिक रोजगारीको नाउँमा ठगी गर्नेहरूले पनि सम्पत्तिलाई लुकाएको छ। जस्तो राणा शासनको बेला बेलायतमा युवा पठाबाट गोर्खा भर्ती भनेर त्यस बेला राणाहरूलाई बेलायती सरकारले करोडौँ पाउन्ड दिएको थियो। त्यो पैसाबाट राणा शासकका मुख्य मान्छेले भारतको सिमला, गोवा, राजस्थानमा घर जग्गा थुप्रै किनेका छन्। त्यो जफत गरेर नेपाली आउनु पर्यो। नेपाली युवाको रगत पसिना हो। सरकारसँग सम्पत्ति शुद्धिकरणको कुनै एजेन्डा नै छैन। प्रधानमन्त्री मन्त्रीहरूसँग यो एजेन्डा हुनुपर्ने, यो भएन। र साथसाथै यो घर जग्गा धेरै ठाउँमा जोड्न नपाउने बन्दोबस्त गर्नु पर्यो। र देशको सन्तुलित विकास गर्नको लागि प्रधानमन्त्री, मन्त्री, सांसद र मुख्य अधिकारीहरू आफ्नो जिल्लामा बस्ने। अघि एउटा आयो यो
आन्तरिक बसाइसराई रोक्नु पर्यो, हिमाल पहाड खाली भयो भनेर। देशलाई यसरी खाली बनाउनु भएन। त्यहाँ पूर्वाधार बनेको खरौँ रुपियाँको अब त्यो कसले क्षतिपूर्ति तिर्ने? मन्त्रीहरूले त योजना लगेको हो नि, त्यसकारण भएन। र कोशी गण्डक सम्झौताको बेलामा पनि पैसा दिएको थियो अरे शासक दलहरूलाई। अब फुकोट कर्णाली भारतलाई दिँदा कति पैसा आयो? त्यसकारण सम्पत्ति शुद्धिकरणको लागि त बोल्नु पर्यो नि। मैले यो नदी भारतलाई दिए बापत यति पैसा आएको, मैले यहाँ बैङ्कमा राखेको छु भनेर त्यस्तो केही नभन्ने। अनि कसरी सम्पत्ति शुद्धिकरण हुन्छ? भयभरको नदी नाला बेचिँदैछ। र साथसाथै अब यो विदेशी सेनामा पठाउने, सेनालाई विदेशमा पठाउने र विदेशमा प्रहरीलाई पठाउने र प्रहरी सेनालाई तालिम दिन विदेशी आउने, यो सबै रोक्नुपर्छ। त्यसमा पनि सम्पत्ति शुद्धिकरण भएको छैन। र अर्को, बरु युवालाई 18 वर्ष पुगेकालाई स्वास्थ्य र अनुशासनको निम्ति सैनिक तालिम दिने। तपाईँहरू आफ्नो युवालाई स्वस्थ नबनाउने, अनुशासित नबनाउने, अनि देश कसरी विकास हुन्छ? युवालाई 101 स्वस्थ र अनुशासित बनाउन सैनिक तालिम दिनु होला। सम्पत्ति शुद्धिकरणको लागि ती युवाहरू उठ्नेछन्। त्यसरी तपाईँहरू सम्पत्ति लुकाउनु पर्ने अनि युवालाई तयार गर्नुहुन्न। स्वस्थ र अनुशासनको लागि तालिम दिनु होला, सम्पत्ति शुद्धिकरण हुनेछ। धन्यवाद। माननीय श्री प्रदीप यादव, समय 3 मिनट। त्यसपछि माननीय श्री स्वर्णिम वाग्ले। सम्मानीय सभामुख महोदय, आज हामी सम्पत्ति शुद्धिकरण तथा मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि छलफल गरिरहेका छौँ। सम्मानीय सभामुख महोदय, मलाई यसमा त धेरै कुरा बोल्नु थियो, तर समयको अभावको हुनाले मैले खास गरेर यो क्यासिनोको इजाजत सम्बन्धी जुन कुरा यसमा उल्लेख गरिएको छ त्यो विषयमा म बोल्न चाहन्छु। क्यासिनो किन इजाजत दिन्छ भने विदेशी नागरिकलाई मनोरञ्जन गर्नको निमित्त क्यासिनोको चाहिँ लाइसेन्स, इजाजत पत्र नेपाल सरकारले पर्यटन मन्त्रालय अन्तर्गत दिन्छ। तर यो विधेयकमा अहिले क्यासिनो सञ्चालनको निमित्त सीमाभन्दा 5 किलोमिटर भित्र चाहिँ होटल रिसोर्टमा क्यासिनो सञ्चालन गर्न पाउने भन्ने प्रावधान राखिएको छ। योभन्दा पहिला 3 किलोमिटरको प्रावधान थियो। सामान्य सभामुख महोदय मार्फत मैले कानुन मन्त्रीले ध्यान आकर्षण गराउन चाहन्छु। कानुन मन्त्री सीमाको अध्ययन गर्नुभयो होला, सीमामा घुम्नुभयो होला र खास गरेर नेपाल र भारतको सीमाको राम्ररीसँग अध्ययन गर्नुभयो होला। सीमाको जति सहरहरू छ, चाहे त्यो काँकडभिटा किन नहोस् नेपालको, झापादेखि या मेजीदेखि महाकालीसम्मको कुरा गरौँ भने जति सहरहरू छ, चाहे वीरगञ्ज सहर भयो, जनकपुर सहर भयो, भैरवा भयो, यो सबै सीमाको 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरको भित्र पर्छ। होटल व्यवसायीहरू त्यो भित्रमा होटल बनाउँछ, रिसोर्ट बनाउँछ र क्यासिनो पनि त्यहाँ इजाजत दिन्छ क्यासिनोको। तर अहिलेको प्रावधान 5 किलोमिटरभन्दा भित्र जब राख्नु भएछ भने गएर चाहिँ खेतमा क्यासिनो बनाउने, उखुबारीमा क्यासिनो बनाउने कि जङ्गलमा गएर क्यासिनो खेल्न जाने? क्यासिनो को खेल्छ? नेपाली खेल्छ कि विदेशी खेल्छन्? निश्चित रूपमा विदेशीको लागि हो, नेपालीको लागि होइन। त कुन व्यक्तिको फाइदाको लागि यो ऐनमा 5 किलोमिटर प्रावधान आएको छ म बुझ्न चाहन्छु। मलाई यहाँसम्म जानकारी छ कि झापाको बिर्ता मोडमा एउटा 5 स्टारको होटल बनेको छ, त्यो बोर्डरभन्दा 10 किलोमिटर भित्र बनेको छ। उसको फाइदाको लागि यो ऐनमा चाहिँ संशोधन गरिएको छ। एउटा व्यक्तिको फाइदाको लागि सारा व्यवसायीलाई, सारा रिसोर्टको मालिकलाई मार्न काम हाम्रै कानुन मन्त्रीको जुन यो विधेयक आएछ त्यसमा छ। त्यसकारण मेरो अनुरोध के छ भने यो प्रावधान हटाएर जुन पुरानो प्रावधान थियो 3 किलोमिटर त्यो राख्नु पर्यो। धन्यवाद। मान्य श्री स्वर्णिम वाग्ले, समय 3 मिनट। त्यसपछि माननीय श्री सूर्य प्रसाद ढकाल।
सम्मान्य सभामुख महोदय, यो सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 ल्याइँदा म दुर्भाग्यवश यो संसदमा थिइनँ। तैपनि यो पछिल्लो प्रतिवेदन जुन समितिबाट आएको छ त्यसलाई मैले सरसर्ती अध्ययन गर्दाखेरि 3वटा कुरामा मेरो ध्यान गएको छ र मेरो दलका सहयात्री सांसदहरू मान्य डीपी अर्याल, मान्य सुमना श्रेष्ठले भन्नुभएका कुराहरूलाई समर्थन गर्दै यी 3टा कुरा चाहिँ म यहाँ दर्ज गर्न चाहन्छु। एउटा, यो राष्ट्र बैंक ऐन 2058 सँग सम्बन्धित दफा 7 मा केही म्यान्डेटहरू दिइएको थियो, राष्ट्र बैंकलाई दिने गरिएको छ र यसमा थप्न खोजिएको थियो कि यो 25 करोडभन्दा बढी सेयर वा 50 करोडभन्दा बढी कारोबार गर्ने सहकारी संस्थाहरूको नियमन, निरीक्षण र सुपरिवेक्षण गर्ने जिम्मा पनि, त्यो म्यान्डेट पनि थप्न खोजिएको थियो। तर समितिले यसलाई पुरै डाइल्युट गरेर 25 लाई 50 पुर्याएछ र वित्तीय सुशासन र जोखिमको आधारमा सहकारी विभागको अनुरोधमा भनेर थपेछ। अब यो कुनियत सहितको कुशासनको कुरा मैले गर्दै आएको छु र यहाँ छर्लङ्गै चाहिँ यो झल्किएको छ। यो सेटिङ, यो जुन यो एकदम अवाञ्छित सेटिङ छ त्यो यहाँ पनि झल्कियो र यसलाई अब एनआरबी राष्ट्र बैंक भएको भए अलि स्वायत्त छ, अलिकति प्रोफेसनल छ, मेरिटोक्रेटिक छ। अब विभाग त आफ्नै औलामा चलाउन सकियो, त्यसैले यो मैले जनताको लाई सुसूचित गर्ने हेतुले मैले यो कुरा राखेँ। अर्को, सहकारी ऐन 2074 को दफा 2 मा व्यक्तिगत बचतको सीमा 25 लाख तोकिएको थियो, यसलाई पनि समितिले गायब गरिदिएछ। 2074 असोज 3 को सहकारी विधेयकमा 693 वटा संशोधनहरू तत्कालीन संसदका सांसदहरूले हालेर जसरी अहिलेको सहकारी ऐनलाई पङ्गु बनाए र आजको जुन विकराल अवस्था छ त्यो अवस्थामा हामी आएका छौँ। त्यो श्रृङ्खला त्यति बेला रोकियो भनेको त यसलाई अझै चाहिँ कन्टिन्यू नै गरिराखिएको छ। तेस्रो महत्त्वपूर्ण विषय चाहिँ यो संविधानको एकल अनुसूची 5 मा जुन सङ्घलाई दिइएको एकल अधिकार छ त्यसमा सहकारी संस्थाहरूको नियमन भन्ने उसलाई सङ्घलाई मात्रै छ, प्रदेशलाई स्थानीय तहमा चाहिँ प्रवर्धन गर्ने, विस्तार गर्ने जस्ता कुराहरू थिए। तर त्यसपछि ल्याइएका ऐनहरूमा चाहिँ यसलाई नजरअन्दाज गरिएको छ। त्यसैले संविधानसँगै बाजिने ऐन र नियमावलीहरूमा को सुधार पनि चाहिँ आवश्यक छ र त्यतातिर चाहिँ यो अहिलेको यो विधेयकले चाहिँ ध्यान दिन सकेको छैन भन्ने कुरा मैले चाहिँ यो जनहितको लागि यति चाहिँ मैले कुरा राखेँ। हस्, धन्यवाद। माननीय श्री सूर्य प्रसाद ढकाल, समय 3 मिनेट। त्यसपछि माननीय श्री रामहरि खतिवडा। सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण निवारण तथा व्यवसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयकमा हाम्रो पार्टीले धेरै बुँदाहरूमा हामीले संशोधन हालेका थियौँ। बहुमतको दम्बमा ती धेरै बुँदाहरू हटाइयो भन्ने मलाई लागेको छ, हामीलाई लागेको छ र त्यसमध्ये त्यहाँ व्यवस्था गरे अनुसार सम्पत्ति शुद्धिकरण निवारण 2064 को दफा 28 को 28 संशोधन गरेको छ। जस अन्तर्गत दफा 6 मा गरेको एउटा व्यवस्था सिङ्गो देशको ध्यान आकर्षण गरेको छ। यदि यो ऐनमा यो संशोधन गरेको व्यवस्था राखियो भने अहिले पनि अन्तर्राष्ट्रिय जगतले नेपाललाई ग्रे लिस्टमा राख्ने खतरा बढिरहेको छ। यदि यो सिस्टम यहाँ कायम गरियो भने नेपालको आर्थिक प्रणालीमाथि विश्व जगतको ध्यान आकर्षण हुने र त्यसमाथि विश्व जगतले नेपालमाथि अविश्वास गर्ने त्यो खतरा पनि बढ्ने त्यो देखा पर्छ। यदि यो व्यवस्था यसमा कायम गरियो भने जस्तै अवैध ढङ्गले सम्पत्ति आर्जन गरेकालाई कर तिरेपछि वैध गर्ने ढङ्गले यहाँ व्यवस्था गरिएको छ। यदि यो व्यवस्था गरियो भने अहिले पनि नेपाली समाजमा भ्रष्टाचार व्याप्त छ। यो कायम गरियो भने भ्रष्टाचार झन बढ्ने खतरा देखा पर्छ र हिंसा, हत्या र आर्थिक क्रियाकलापका नामबाट हुने त्यस्ता गतिविधिहरू बढ्ने खतरा देखा पर्छ। यो राजस्व सङ्कलनमा पनि यसले कमी ल्याउँछ। राष्ट्रिय पुँजीको निर्माण गर्ने कुरामा यसले गिरावट ल्याउँछ र निर्माणका
क्षेत्रहरूमा गुणस्तरहीन हुन्छ, खाद्य पदार्थमा मिसावट हुन्छ र यसले देश असफल हुनेतर्फ जान्छ। त्यस कारणले गर्दाखेरि जुन ढङ्गले यो विधेयकमा व्यवस्था गर्न खोजिएको छ यसले देशलाई असफल बनाउनेतर्फ लान खोजिरहेको छ। त्यस कारणले यसप्रति नेकपा एमालेको ध्यान आकर्षण भएको छ। नेकपा एमालेको मात्रै होइन, सिङ्गो नेपाली जनताको ध्यान आकर्षण भएको छ र यसले नेपाली समाजमा धनी र गरिबको खाडल पनि सिर्जना गर्नेछ। कसैले अवैध ढङ्गले अकुश सम्पत्ति कमायो र त्यसको स्रोत व्यवस्थापन भएन भने त्यसले कर तिरेपछि त्यो वैध हुने कुरा ल्याउनु भनेको यो विधेयक नल्याउनु सर हो। यसले अवैध सम्पत्तिलाई नियन्त्रण गर्नभन्दा अवैध सम्पत्तिलाई बढोत्तरी गर्ने, प्रशय दिने र नेपाली समाजमा आर्थिक अराजकता सिर्जना गर्ने ढङ्गले यो विधेयक आएको हुनाले म सभामुख मार्फत म कानुन मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु र अन्य माननीयज्यूहरूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो यस्तो नियतले आएको छ र अहिलेसम्म अवैध ढङ्गले अकुश सम्पत्ति कमाउनेहरूलाई वैध गर्ने ढङ्गले यो ऐन आएको छ भन्ने दिशातर्फ म सम्पूर्ण नेपाली जनताको ध्यान आकर्षण गर्न चाहन्छु। समय सकेको जानकारी गराउन हस्, धन्यवाद। चाहन्छु। माननीय श्री रामहरि खतिवडा, समय 3 मिनेट। त्यसपछि माननीय श्री गणेश पराजुली। सभामुख महोदय, यो सम्पत्ति शुद्धिकरण सम्बन्धी विधेयकको बारेमा मेरा केही आफ्ना कुरा मैले संशोधन प्रस्ताव पनि राखेको थिएँ। भरे यो सर्वसम्मत रूपमा त्यहाँबाट पारित भएर आएको विधेयक हो। तर मेरो व्यक्तिगत धारणा यसमा फरक छ सभामुख महोदय। नेपालमा लगानीको वातावरण सिर्जना गर्न पुँजी चाहिँ भित्र्याउनु पर्छ भन्ने पक्षमा म व्यक्तिगत रूपमा जान चाहन्छु। केही कुराहरू छन् बाहिरबाट पुँजी ल्याउँदाखेरि हात हतियार, त्यसपछिबाट लागु औषध जस्ता चिजबाट ल्याइएको सम्पत्तिलाई टाइट गर्ने, अन्य सम्पत्तिको हकमा लगानीको वातावरण सिर्जना गर्न अलिक खुकुलो हुनुपर्छ कि भन्ने धारणा मेरो व्यक्तिगत धारणा छ सभामुख महोदय। त्यो सँगसँगै सम्पत्ति शुद्धिकरण भन्ने जुन विभाग छ त्यो अर्को विभाग चाहिँ अर्को भ्याट जस्तो, व्यापारीहरूलाई तर्साउने जस्तो, थर्काउने जस्तो र अरू फेरि बेनिफिट उसले लिने र ऊ अर्को फाइदाको निकाय बन्ने जस्तोको रूपमा जान नपाओस्, त्यसमा सरकारले बढी ध्यान दिनुपर्छ। यो एउटा व्यापारी तर्साउने अड्डाको रूपमा विकसित हुन थाल्यो भने लगानीको वातावरण अझ कमजोर हुनेछ। हामीले पुँजी लगानी चलायमान गर्न अझ कमजोर अवस्थामा पुग्नेछौँ। अहिले सभामुख महोदय, एउटा गाउँको किसानले एउटा भैँसी बेचेर बाटामा हिँड्दैछ भने 4-5 लाख रुपियाँ भेट्यो भने पुलिसले समाउँछ। तेरो आय स्रोत के हो, कहाँबाट ल्याइस् भनेर ल्याएर समात्छ। मैले घाँस खुवाएर भैँसीको दुध बेचेर, भैँसी बेचेर यो पैसा ल्याएँ भने पुलिसले पत्याउँदैन अनि त्यसलाई मनी लन्ड्रिङ अन्तर्गत लगेर जेलमा हाल्छ। यो पद्धति अन्त्य गर्न पनि हामीले बनाएको कानुनले सहयोग पुग्ने वातावरण सिर्जना गरोस् भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। क्यासिनोको कुराहरू आए सभामुख महोदय, हामीले क्यासिनो खोल्न कहीँ 3 किलोमिटर दिउँ होला, नयाँलाई पुरानोलाई 5 किलोमिटर भन्यौँ होला। खोल्न चाहिँ हामी बारम्बार दिने, क्यासिनो तिर्ने रोयल्टी कहिल्यै नलिने र अरबौँ पैसा क्यासिनोबाट नलिने प्रवृत्तिको विकास भयो भने मुलुक कहाँ जान्छ, त्यतातिर पनि सरकारको ध्यान जाओस्। धन्यवाद। माननीय श्री गणेश पराजुली, समय 3 मिनेट। त्यसपछि माननीय श्री रामप्रकाश चौधरी। सम्माननीय सभामुख महोदय, आज सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकमा हामी यो समितिबाट पनि सकाएर यहाँ फुल हाउसमा आइसकेको छ र यसमा केही छलफल र आफ्ना धारणाहरू राख्दैछौँ। यो विधेयकमा हाम्रो तर्फबाट विशेष गरी हाम्रा माननीयज्यू डिपी अर्याल र सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनलाई
म ती संशोधन प्रस्तावलाई समर्थन गर्दै म मेरा केही भनाइहरू यो विधेयकमाथि केही भनाइहरू राख्न गइरहेको छु। यो विधेयक संसदीय अभ्यासमा सुरुवाती चरणमै आएको हुँदाखेरि हामीले थुप्रै चाहना हुँदै पनि त्यति धेरै प्रयास गर्न पाएनौँ र यो पछिल्लो दिनमा आइसकेपछि त्यो 72 घण्टा बितिसकेपछि र पछिल्लो दिनमा आइसकेपछि केही बुदाहरू चाहिँ साँच्चै समयमा हामीले अभ्यास गर्न पाएको भएदेखि ती संशोधनको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। विशेष गरी यो दफा 2 को निकासी पैठारी नियन्त्रण 2013मा संशोधन गर्न ल्याएको यो 3 क थपिँदैछ। यो दफामा यसले बेसी निकासी र पैठारीलाई नियन्त्रण गर्ने प्रयासको लागि चाहिँ निकै महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरा मलाई लागेको छ। तर यो सँगसँगै निकासी र पैठारी सँगसँगै निकासीलाई चाहिँ प्रवर्धन गर्नको लागि पनि केही दफाहरू यसमा जोड्न पाइएको भए अझ नीतिगत रूपमै निकासीलाई सुधार गर्नको लागि केही काम गर्न सकिन्थ्यो भन्ने मलाई लागेको छ। र मैले जोड्न खोजेको कुरा चाहिँ के हो भने बेसी आयातमुखी हुँदै गर्दाखेरि र नियन्त्रणको प्रयासमा मात्र यो ऐन हुँदै गर्दाखेरि निकासीलाई विशेष गरी एक्सपोर्टलाई प्रमोसन गर्नको लागि सम्बन्धित मन्त्रालय अन्तर्गत डेस्क हामीले निर्यात डेस्क सम्बन्धित मन्त्रालयमा साधन स्रोत र क्षमतापूर्ण डेस्क पनि स्थापना गरेर निकासी प्रबन्धनलाई काम गर्नुपर्छ भन्ने तरिकाले ऐनमै संशोधन गर्न पाएको भए सायद हामीले निकासी प्रबन्धनमा केही काम गर्न सक्थ्यौँ भन्ने लागेको छ। सँगसँगै यो मुलुकी अपराध संहिता 2074मा संशोधन गर्दै उपदफा 25 क थपेर हुन्डी सम्बन्धी कारोबार चाहिँ अवैधानिक हो भनेर यसको यो कानुन ल्याइएको छ। हुन्डी विशेष गरी हाम्रो देशमा 3-4 किसिमको प्रक्रियामा यो हुन्डीको प्रचलन बेसी बढेको हामीले महसुस गरेका छौँ। हामीले महसुस गरेको विषय हो विशेष गरी व्यावसायिक क्षेत्रमा सँग सरोकार राखेर गरिने हुन्डी, अध्ययन तथा उपचारका प्रक्रियामा हुने कारोबारसँग जोडिएर हुने हुन्डी, पुँजी पलायन अर्थात् क्यापिटल फ्लाइसँग जोडेर हुने हुन्डी र अन्तर्राष्ट्रिय व्यापारमा लगानी गर्ने विषयमा जोडेर हुने हुन्डी। यो कानुन आउँदै गर्दाखेरि हुन्डी कारोबार गैर कानुनी हो भनेर यसलाई नियन्त्रण गर्ने प्रयास गर्दै गर्दाखेरि यसलाई निराकरण गर्नको लागि पनि सँगसँगै हामीले केही अवधारणाहरू अगाडि बढाएको भए अझ सहज र प्रभावकारी हुन्थ्यो भन्ने मेरो बुझाइ छ। विशेष गरी हुन त यो दफा 3 मै हामीले निकासी पैठारी नियन्त्रण गर्ने सम्बन्धमा यसले पनि केही नियन्त्रण गरेर खोजेको छ। त्यसमा अझ स्ट्रङली विशेष गरी यो युरोपले रेक्स प्रणाली लागू गरेर नेपालबाट निर्यात गर्दै गर्दाखेरि उसको देशमा आयात हुने समय सकिएको जानकारी गराउन चाहन्छु। मैले सकाइ गएँ सभामुख महोदय। त्यस्ता प्रक्रियामा बाइल्याटरल नेगोसिएसन गर्न सक्ने टिम र संरचना नै हामीले खडा गर्न सक्यौँ भनेदेखि त्यो व्यावसायिक प्रक्रियामा हुने हुन्डीलाई न्यूनीकरण गर्ने बित्तिकै हुन्डीमा हुने कारोबार धेरै हदसम्म न्यूनीकरण गर्न सकिन्थ्यो भन्ने कुरा मैले बुझेको छु। सँगसँगै यो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकासँग जोडिएका अधिकांश पदमा रहनुभएका व्यक्तित्वहरूले पनि कहिलेकाहीँ बाध्यताले हुन्डी प्रकरण गर्नुपर्ने प्रक्रिया हुनसक्छ। विशेष गरी यो पढाइको माननीय श्री रामप्रकाश चौधरी, समय 3 मिनेट। त्यसपछि माननीय श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, यो सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ जुन विधेयक आएछ र यो छलफल भइरहेछ र यो कानुन बन्न अन्तिम रूप लिन लागेछ, यो धेरै प्रतीक्षा पछि चाहिँ आउन लागेको हो र यसले एउटा चाहिँ राज्यलाई एउटा ट्र्याकमा चाहिँ ल्याउँछ। यसमा विभिन्न किसिमको शीर्षकहरू समेटिएको छ। यहाँ चाहिँ लागु औषधदेखि लिएर मानव बेचबिखन, मानव तस्करी, अनावश्यक चन्दा, दान बकसदेखि लिएर पर्यटन सम्बन्धी क्यासिनोको पनि दायरालाई चाहिँ यहाँ चाहिँ कन्ट्रोल नियन्त्रण गरिएको छ। त्यसैले
अब यो मनी लाउन्ड्रिङले यिनले धेरै हदसम्म मान्छेहरूलाई नियन्त्रणमा ल्याउँछ र अनावश्यक किसिमको गतिविधि गर्नेहरूलाई चाहिँ नियन्त्रण गर्नेछ। त्यस्तै यो क्यासिनो खेल्ने प्रायसो यो चाहिँ पर्यटकहरूले मात्रै हो र नेपालीको हकमा चाहिँ यो बैन गरिएको छ र यसलाई चाहिँ कडा रूपमा यदाकदा नेपालीहरू पनि क्यासिनोमा गएको र कारबाहीमा परेको समाचारहरू आइरहेको हुन्छ। त्यसैले यसलाई अझै कडा रूपमा राखी यो क्यासिनोबाट नेपाललाई करिब ठुलोले 5 करोडदेखि 8 करोडसम्म चाहिँ बुझाउँदो रहेछ, सानोले पनि 1 करोडदेखि 2 करोडसम्म बुझाउँदो रहेछ र म्यान पावर पनि 5,000देखि 8,000, 500देखि 800 कर्मचारीहरू कार्यरत त्यहाँ चाहिँ रोजगारी पाउँदो रहेछ। त्यसैले चाहिँ यो पनि राम्रै रहेछ, स्वागत योग्य रहेछ। धन्यवाद। माननीय श्री देवेन्द्र पौडेल, समय 3 मिनेट। त्यसपछि माननीय श्री अमर बहादुर थापा। सम्माननीय सभामुख महोदय, यो विधेयक निकै आवश्यक भएर ल्याइएको हो। यो प्रसङ्गमा पदम प्रसाद पाण्डेज्यूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र यो हामी नेपाल पक्षराष्ट्र भएर अन्तर्राष्ट्रिय रूपमा सबैले पत्रपत्रिकामा हेरेका छौँ। हामीले यो कानुन बनाउँदाखेरि धेरै नै टिप्पणी भएको, आलोचना भएको, कतिपयले त कालो सूचीमा नेपाललाई राखिनेछ भनेर उल्लेख गरेको पनि हामीले समाचारहरू पढेका छौँ। त्यसो भएको हुँदाखेरि यो कानुन छिटै ल्याउनु पर्ने आवश्यक भएको हुँदाखेरि यो सदनमा आउनु र समितिमा मेहनत गरेर मान्यहरूले जुन छलफल गरेर यसलाई यहाँ पुर्याउनु भएको छ, उहाँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अघि पनि बोल्ने कतिपय मान्यहरूले यो सदनलाई प्रभावकारी बनाउने कुरा गर्नुभएको थियो। त्यसो भएको हुँदाखेरि सदनको सम्पत्तिको रूपमा छलफल भएर समितिमा रहेका यस प्रकारका विषयहरूलाई छिटोभन्दा छिटो टुङ्गाएर अगाडि बढाउनु हामी सबैको चाहिँ कर्तव्य हो। त्यसो गरियो भने सदनलाई प्रभावकारी बनाउन सकिन्छ। अब लोकतन्त्रका 4वटा स्तम्भहरू हुन्छन्: शून्य सहनशीलता, सुशासन, पारदर्शिता र जवाबदेहिता। यो सम्पत्ति शुद्धिकरण सम्बन्धी यो ऐनले कमसेकम केही न केही नियमन गर्नको निम्ति महत्त्वपूर्ण भूमिका यसले निर्वाह गर्नेछ। यद्यपि माननीयज्यूहरूले भन्नुभए जस्तै हामीले विकास र समृद्धिको दृष्टिकोणले हेर्दाखेरि आर्थिक सङ्कुचनको नीति बनाउने होइन, आर्थिक खुलापनको नीति, करको दायरालाई व्यापक बनाउने र चाहिँ खास गरी एफडिआई ल्याउने कुरा, निजी सम्पत्तिको सुरक्षण गरेर लगानी मैत्री बनाउने कुरा र कतिपय लगानीकर्ताहरूलाई प्रोत्साहन गर्ने कुरामा हामीले चाहिँ अलिक फरक ढङ्गले छलफल गर्नुपर्ने पक्कै पनि छ। किनभने हामी विकास र अर्थतन्त्रलाई अगाडि बढाउने प्रक्रियामा अगाडि बढेको हुँदाखेरि आर्थिक प्रणालीलाई सुधार गर्नुको निम्ति हामीले चाहिँ व्यवसायी र लगानीकर्तालाई, कतिपय अन्तर्राष्ट्रिय रूपमा आउने पुँजीलाई पनि बढी कानुनको परिधिभित्र ल्याएर झन् सङ्कुचन गरियो भनेदेखि अगाडि बढ्न सकिँदैन। त्यो बारेमा हामी छलफल गर्दै जाउँला। तर पनि यो न्याय कानुन तथा मानवाधिकार समितिमा गम्भीर छलफल चलेर करिब मैले सुनेअनुसार सर्वसम्मत नै आएको हुँदाखेरि यो कानुनलाई पास गरेर जानु हाम्रो निम्ति यो सदनको सम्पत्तिको रूपमा यसलाई हामीले लिनुपर्छ र सबै माननीयजीहरूले राखेका छलफलहरूलाई गम्भीरतापूर्वक ग्रहण गर्दै पास गरेर अगाडि बढौँ र अन्तर्राष्ट्रिय रूपमा नेपाललाई विभिन्न चरणमा राखिएका त्यस प्रकारका नेपाल पक्षराष्ट्र भएर गरेका कुराहरूबाट पनि हामीले यो कानुन पास गर्दाखेरि सहज वातावरण बन्नेछ भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त गर्न चाहन्छु। धन्यवाद।
माननीय श्री अमरबहादुर थापा, समय 3 मिनेट। त्यसपछि माननीय श्री ज्ञानबहादुर शाही। सम्माननीय सभामुख महोदय, सम्पत्ति शुद्धिकरण विधेयक र प्रतिवेदनकै रूपमा आइसकेको छ, तर मैले त संशोधन हाल्दा पनि बाहिर परेर हाल्न सकिएन। तर मलाई यसमा एउटा कुरा के लागिरहेको थियो, अझ पनि सकिन्छ भने गर्न पर्ने कुरा के हो भने यो मुलुकलाई भ्रष्टाचार मुक्त बनाउनका लागि, यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि सम्पत्ति शुद्धिकरणको एउटा अभियान चलाउनु पर्छ र हरेक व्यक्तिको, सार्वजनिक पदमा रहेका व्यक्तिको सम्पत्तिको छानबिन गर्न पर्छ र यो सम्पत्ति जबसम्म यो अनैतिक अवैध तरिकाले आएका सम्पत्तिहरूलाई राज्यले राज्य कोषमा राख्नुपर्छ र वैध कस्तालाई बनाउने, वैधको जाने कुरा जाने पुष्टि नभएसम्म त्यसलाई अवैध मानेर राज्यले त्यसलाई जफत गर्नुपर्छ र अरू विषयमा बरु अलिकति सहज बनाउन सकिन्छ त्यो कुरा गर्ने। त्यसकारणले जबसम्म यो मुलुकको 35औं नम्बरमा भ्रष्टाचारमा जाने विधि बनेको छ, यो सम्पत्ति शुद्धिकरण नगर्नाले र जसले जता जसरी कमाए पनि हुन्छ भन्ने यो वातावरणले ब्याङ्कले पनि जाने ब्याङ्कमा राखेपछि थाहा हुन्छ भनेर मान्छेले अहिले घरमै बोरामा हाल्ने अवस्था पनि सिर्जना भएको छ। त्यसो भएको हुनाले यो नोटबन्दी र सम्पत्तिको छानबिन गरेर शुद्धिकरण गर्न जरुरी छ, अन्यथा यसलाई हामी रोक्न सक्दैनौँ। र दोस्रो कुरा लगानी मैत्रीका कुराहरू पनि, लगानी गर्नलाई मैले अरबौं रुपियाँ ल्याएर जाने अवैध तरिकाले चलाएको छ, त्यसलाई लगानीमा लगाउन साथ, कर तिर्न साथ त्यसको जाने वैधानिकता हुने होइन। त्यसलाई पनि कति सहज गर्न सकिन्छ, लगानी मैत्री कसरी बनाउन सकिन्छ र मुलुकलाई अगाडि कसरी बढाउन सकिन्छ, त्यसो भएको हुनाले यो एक दुईटा कुरा हामीले गर्न सकेनौँ भने यो देशमा अझ पनि भ्रष्टाचारको अगाडि बढ्छ र जताबाट जसरी पनि कालो धन हामीले सम्हाल्ने वातावरण गर्ने छुट दियौँ भने हाम्रो मुलुकलाई अगाडि बढाउन सक्दैन। त्यसो भएको हुनाले सम्पत्ति शुद्धिकरणमा दुईटा कुरा, एउटा नोटबन्दी केही समयको लागि र दोस्रो कुरा हरेकको सम्पत्ति कहाँबाट आयो, कसरी आयो, त्यो सम्पत्ति शुद्धिकरणको निमित्त हामीले एउटा अभियानको रूपमा नगएसम्म यो देशको गति अगाडि बढ्दैन भन्ने मलाई लागिरहेछ। धन्यवाद। माननीय श्री ज्ञानबहादुर शाही, समय 3 मिनेट। त्यसपछि माननीय श्री अशोक कुमार चौधरी। सम्माननीय सभामुख महोदय, आज हामी सम्पत्ति यो मनी लन्ड्रिङ केसमा छौँ र सर्वप्रथम त संसदका महासचिव पदम प्रसाद पाण्डेज्यूलाई कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। पहिलो यो सबै कुरा हेरियो, यो चाहिँ पुरानै तरिकाबाट कानुन बन्यो कि नयाँ हिसाबले बनाउनु पर्यो। जस्तै यसमा एउटा कुरा सहकारीको म एउटा दफा यहाँ सुनाउँछु। 25 करोडसम्म कारोबार गर्नेलाई स्थानीय तहले अनुगमन र निरीक्षण गर्ने भनेको छ। आज मकै पोलेर आफ्नो पेट गुजारा गरेर 50 रुपियाँ सहकारीमा राखेका नागरिकहरू आज रोइरहेका छन्। सहकारीका ठगहरूले कसैले देश छोडेर भागेका छन्, कोही यही देशभित्र लुकेका छन्, कोही तपाईको पत्रकार छन्, कोही प्रहरी छन्, कोही सांसद छन्। तिनलाई कारबाही गर्न सकिएको छैन, किनभने कानुन यहाँ के गरिएको छ भने गलत प्रयोजनका लागि प्रयोग गरिएको छ। स्थानीय तहलाई यो अधिकार दिने बित्तिकै त्यहाँ सहकारीको कुरा के हुन्छ भने स्थानीय नेता मिलेर सहकारी ठगसँग मिलेर नीति बनाएर अगाडि बढ्छन्। यो कुरा रद्द गर्नु पर्थ्यो, यो क्यान्सल गर्नु पर्थ्यो, यो कुरा गलत भयो। दोस्रो कुरा, अर्को क्यासिनोको कुरा मैले सुने। 6 महिनामा कसले नयाँ अर्को क्यासिनो बनाउन सक्छ? एउटा क्यासिनो बनाउनका लागि कति पैसा चाहिन्छ?
मिनिमम अरबभन्दा बढी चाहिन्छ पैसा। अनि 6 महिनामा अर्को क्यासिनो बनाउन सक्छ। अनि यस्तो कुरा पनि लेख्ने। र अर्को एउटा कुरो क्रिप्टो करेन्सीको कुरा चाहिँ यसलाई आतङ्ककारी गतिविधि भनेर राखेको रहेछ। हाँसो लाग्यो मलाई। कुन दिन फेसबुक, ट्विटर, युट्युब सबैलाई पनि आतङ्ककारी भन्देला भन्ने डर भइसक्यो। क्रिप्टो करेन्सी भनेको के हो भने यसलाई चाहिँ कानुनी रूपमा अझै वैध दिएर मान्यता दिएर यसलाई प्रयोग गर्नुपर्ने कुरा यसलाई चाहिँ आतङ्ककारी गतिविधिमा राखिएको छ। यो कुरा गलत हो। किनभने हामीले टेक्नोलोजीलाई एडप्ट गर्ने हो, टेक्नोलोजीलाई तपाईँको ट्याकल गर्ने होइन। यो कुरा चाहिँ स्पष्ट यहाँ छ। अर्को एउटा कुरा के छ भने यो इन्भेस्टमेन्टको कुरा छ। यहाँ आज ट्रिलियन्स अफ डलर छ नेपालीहरूसँग। बाहिरबाट कसैले पैसा ल्यायो भने यहाँ 4 पटक खोज्न जान्छ। दुबईलाई हेरौँ, स्विजरल्यान्डलाई हेरौँ, उनीहरूले कसरी आफ्नो देशमा लगानी भित्राएका छन्। यहाँ त लगानी भित्राउनै नदिने, लगानी मैत्रीपूर्ण वातावरण बनाउनका लागि यहाँ केही चाहिँदैन। नेपालमा बसेर कसैले अपराध नगरे हुन्छ, विदेशबाट जति पैसा नेपालमा ल्याए हुन्छ। यो नीति चाहिँ हामीले बनाउन आवश्यक छ। यदि त्यो भएन भने कसरी धनी हुनुहुन्छ? यहाँ देश बनेन, आयोजना बनेन, पैसा छ। यहाँ 19 खर्ब रुपियाँ गयो अस्ति राष्ट्र ब्याङ्कबाट। यो 1.5 वर्षमा 19 खर्ब रुपियाँ बजारमा आएको छ। तर त्यो पैसा कहीँ पनि छैन अहिले। त्यो पैसा कहाँ लुकेको छ? 1000 र 500 का नोट चाहिँ नोटबन्दी गर्नुपर्छ सरकारले। किनभने घर पैसा लुकाएर राखेको छ यिनीहरूले। यो कागज बनाउनै पर्छ। यो कुरा आउनु पर्थ्यो, यो कुरा आएन। त्यो भए हुनाले सरकारले ल्याएको यो विधेयक यो कसो भयो भने 2015 सालमा बिपीले पहिलोपटक संसद प्रधानमन्त्री हुँदा बिपी सरकारले बनेको संसदले बनाएको कानुन जस्तो भयो। त्यो भएको हुनाले यो अलिकति परिमार्जन गरौँ, नयाँ हिसाबले ल्याउँ। हस्, धन्यवाद। माननीय श्री अशोक कुमार चौधरी, समय 3 मिनेट। त्यसपछि माननीय श्री विराज भक्त श्रेष्ठ। सम्माननीय सभामुख महोदय, आज छलफल भइरहेको सम्पत्ति शुद्धिकरण निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको सन्दर्भमा म माननीय डोलप्रसाद अर्याल र माननीय सुमना शेषको संशोधनलाई म समर्थन गर्न चाहन्छु। सर्वप्रथम त कानुन समितिको प्रतिवेदन पढेपछि यो विधेयकको नाम नै गडबड जस्तो लाग्यो। यसको नाम सम्पत्ति शुद्धिकरण निवारण होइन, सम्पत्ति शुद्धिकरण प्रवर्धन हुनुपर्ने हो। सभामुख महोदय, म प्रश्न भन्न चाहन्छु सरकारले भ्रष्टाचारलाई प्रशय गर्न खोजेको हो। विधेयकको दफा 11 को दफा 28 र कानुन समितिको धारणा खेदजनक छ। संशोधन गर्ने प्रस्तावलाई सुल्झाउनको सट्टा झन बल्झाउने काम गरेको छ। उपदफा 6 मा सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा नचल्ने अवस्था नदेखेको अवस्थामा सोको अभिलेख राखी स्रोत खुलाउन नसकेको सम्पत्तिको हदसम्म कर निर्धारण र असुलीका आन्तरिक राजस्व विभागमा लेखी पठाउनुपर्ने प्रावधान छ। सभामुख महोदय, यसले अवैध रूपमा सम्पत्ति आर्जन गर्नेहरूलाई उन्मुक्तिको ढोका खोलेको आशंका गरिन्छ। त्यति मात्र होइन सभामुख महोदय, समितिले प्रतिवेदनमा त अभिलेख राख्ने प्रावधान नै झिक्न प्रस्ताव गरेको छ। किन गलत कार्यलाई प्रशय दिन खोजेको हो? कुन नियतले यो विधेयक आएको छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। हामीले सम्पत्ति शुद्धिकरण निवारण विभागलाई बलियो बनाउनुपर्नेमा यसको कार्यान्वयनमा ध्यान नपुगेको सरकारले स्वीकार गर्नुपर्छ। एकजना सहसचिवले देशको मनी लन्ड्रिङ कसरी हेर्न सक्छ? के यसलाई स्रोत सम्पन्न बनाउनु पर्दैन र? त्यसकारण म सांसद सुमना शेषले राख्नुभएको संसदलाई म जोड दिन चाहन्छु। अर्को महत्त्वपूर्ण कुरा, राज्यमा सहकारी सम्बन्धी समस्या बढ्दै गएको छ। करिब 31,000 को हाराहारीमा रहेको सहकारी, त्यसमा पनि धेरै सहकारी समस्याग्रस्त अवस्थामा छन्। यस्तो विकराल परिस्थितिमा समितिबाट आएको प्रतिवेदनको बुँदा नम्बर 8 ले झन् मूल विधेयकको थ्रेसहोल्डलाई खुकुलो बनाएको छ र व्यक्तिगत बचत सीमाको प्रावधान झिक्ने र राष्ट्रिय ब्याङ्कको नियामक थ्रेसहोल्डलाई 25,000बाट 50 करोड पुर्याउने डाइरेक्ट इन्भेस्टमेन्टको सट्टा विभागको अनुरोधमा यो भन्ने प्रावधान राख्ने कुरा खेदजनक रहेको छ। यसै प्रतिवेदनको आधारमा विधेयक कुनै पनि हिसाबले पारित हुनुहुँदैन। साथै नेपाल सरकारले गठन गरेको सहकारी क्षेत्र सुधार कार्यदलले तयार पारेको प्रतिवेदनको सुझावलाई आधारमा सहकारी ऐनका
2074 का अन्य प्रावधान जस्तै दफा 103, 104, 105, 232 आदिलाई पनि तत्काल संशोधन गर्नुपर्ने आवश्यकता रहेको छ। अन्त्यमा यो यथास्थितिमा यो विधेयक पारित हुनु हुँदैन भन्ने कुरा म भन्दै आफ्नो धारणा यही अन्त गर्न चाहन्छु। धन्यवाद। माननीय श्री विराज भक्त श्रेष्ठ, समय 3 मिनेट। त्यसपछि माननीय श्री मनिष झा। सामान्य सभामुख महोदय, यो विधेयकको सम्पत्ति शुद्धिकरण निवारण भनेर आएको विधेयकको मलाई चाहिँ कस्तो लागिरहेछ भन्दाखेरि यो सुशासनलाई स्थापित गर्न, देशमा समृद्धि ल्याउनको लागि होइन कि सत्ता गठबन्धन टिकाएर सरकार अलि लामो चलाउँ भन्ने हिसाबले ल्याएको जस्तो लागिरहेछ मलाई। त्यो पुराना गरेका भ्रष्टाचारहरूलाई अलिकति कसरी ढाकछोप गर्न सकिन्छ भन्ने। अब म धेरै समय छैन, त्यसले गर्दाखेरि म चाहिँ 19 नम्बरको बुँदामा जान चाहन्छु। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075मा संशोधन भनेर भनेको छ। तर यसमा भविष्यलाई नेपालको अहिलेको वर्तमानसँग जोड्ने कुराहरू नै छुट्याएको छ। यो संसदले के बुझ्नुपर्छ जस्तो लाग्छ मलाई भन्दा सभामुख महोदय, अब भविष्यका कुराहरू भने पूर्वाधार इन्फ्रास्ट्रक्चरहरू मात्र होइन, सूचना प्रविधिका कुराहरू अब विदेशी लगानी यहाँ पूर्वाधारको लागि मात्र आउनेवाला छैन। जस्तो मैले भने सिलिकन भ्यालीहरू बनाउनलाई पनि आउन सक्छ, त्यो कुराहरू कहीँ पनि मेन्सन नै भएको छैन। सरकार लगानी सम्मेलन गर्ने भनेर एकदम चर्को स्वरमा कुराहरू गरेर हुन्छ, तर विदेशी लगानीमा अहिले यस्तो गाह्रो छ कि भित्राउन पनि गाह्रो छ र भित्रेको चिज उहाँहरूले नाफा लानलाई पनि गाह्रो छ, तर त्यतातिर कुनै पनि ध्यान दिएको छैन। लगभग 60 खर्बको हाम्रो अर्थतन्त्रमा एफडिआई कति जति आएको छ भन्ने कुराहरू हामीले केही पनि यसमा खुलाउन सकेका छैन। अप्पर मर्स्याङदेखिकै कुरा हेर्ने हो भएदेखि लगानी मैत्री नभएकोले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू नेपालबाट भागेका दृष्टान्तहरू छन्। लगानीकर्ताहरू आउँदाखेरि पिटिएला कि भन्ने डरले कतिवटा भर्खर ताजै कुरा चाहिँ त्यो भाग्न परेका कुराहरू पनि हाम्रो अगाडि छ। मैले के भन्न खोजेँ भन्दा अब यो टेक्नोलोजी ट्रान्सफरको पनि कुरा गरेको छ यसमा, होइन, टेक्नोलोजी प्रविधि हस्तान्तरण भनेर भनेको छ। तर त्यतातिर युवाहरूलाई आकर्षित गरेर यहीँ राखिराख्नको लागि यसले खुकुलो बनाउनु पर्ने चिजहरूमा चाहिँ यो यसले हेर्न पनि सकेका छैन, होइन। सो अहिले आएर मैले यसो देख्दाखेरि सुशासन र समृद्धिको लागि ल्याइएको, होइन, जस्तै यो सुशासनको लागि सम्पत्ति शुद्धिकरण भनेर ल्याइएको कुराले चाहिँ यसले कुनै पनि अर्थ नै राखेको छैन। यसले कुनलाई चाहिँ यसले सङ्केत गर्न खोजेको छ भन्ने कुरा स्पष्ट नै छैन। यो एकदम झन् मोटो गरेर ल्याएर एकदम धेरै ऐनहरू संशोधन गर्दाखेरि यसले मौद्रिक नीतिदेखि लिएर अरू धेरै नीतिहरू समेट्दाखेरि चाहिँ हामी यहाँ उपस्थित प्रतिनिधि सभा सदस्यहरू समेत पनि कन्फ्युज गर्ने खालको यो आएको छ। अब अन्तर्राष्ट्रिय जगतलाई विश्वासमा लिनको लागि भनौँ न, भोलि लगानीको लागि यहाँ आउँदाखेरि ती लगानीका कुराहरू चाहिँ आतङ्ककारी गतिविधिहरूमा इभन नेपालको राजनीतिलाई नै प्रभाव पार्ने खालको लगानीहरू आउनेमा सतर्क पनि हुन सकेका छैन। सो त्यसले गर्दाखेरि अनौपचारिक छलफलहरूमा पनि के भनिन्छ भन्दाखेरि, होइन, फेयर नै छैन हाम्रो च्यानलहरू फेयर किन छैन भन्दा लगानी ल्याउनलाई पनि फेयर छैन र त्यो लगानीपट्ट लगानीकर्ताहरूले आफ्नो पैसा लानलाई पनि सेफ छैनले गर्दाखेरि चाहिँ नेपालमा समय सकेको जानकारी सभामुख महोदय, अब भूतपूर्व प्रधानमन्त्री र वर्तमान प्रधानमन्त्रीलाई मात्र होइन, अब भविष्यमा हुन सक्ने प्रधानमन्त्रीलाई पनि अलिक समय चाहिँ मिलाउनु पर्यो सभामुख महोदय। त्यसले गर्दाखेरि यो चिजहरू चाहिँ मलाई के लाग्छ भनेर भन्दाखेरि यसलाई यसरी सोल डोलमा भन्दा पनि, होइन, अझ बृहत हामीले सल्लाह गर्नुपर्छ जस्तो लाग्छ। नेपालको जय होस्। माननीय श्री मनिष झा, समय 3 मिनेट। त्यसपछि माननीय श्री शिव नेपाली। सम्मानीय सभामुख महोदय, नेपाली राजनीतिमा धेरै लामो समयदेखि हामीले एउटा एकदमै सुनिआएको शब्द वाक्यांश
प्याकेजमा डिल गरौँ भन्ने छ। धेरै कुराहरू प्याकेजमा डिल गर्दा गर्दै अहिले चाहिँ कानुन मन्त्रालयको बानी प्याकेजमा कानुन पास गरिदिउँ भन्ने हुन थाल्यो। त्यसमा विस्तृतमा सबैलाई छुट्याएर त्यसको छलफल गर्नुभन्दा पनि प्याकेजमा त्यसलाई पास गरिदिने अनि चाहिएको नचाहिएको सबै त्यसमा एकैचोटि पास भइहाल्ने। योभन्दा अगाडिको हामीले एउटा केही नेपाल ऐन संशोधनको लागि ल्याउँदै गर्दाखेरिको प्याकेज पनि देख्यौँ। कतिवटा सान्दर्भिक थियो, आवश्यक थियो, तर कतिवटा जबरजस्ती त्यसमा अटाउन खोजेको थियो। घरमा हामी तरकारी पकाउँदै गर्दा मिक्स भेजमा चाहिँ बिग्रिन लागेको कुनै कुनै तरकारी पनि छिराइदिन्छौँ नि, त्यो वेस्ट जानुभन्दा बरु यसैमा प्याकेजमै डिल गरिदिउँ भनेर। त्यस्तै अब कानुन मन्त्रालयले चाहिँ आवश्यक केही कानुन छ, म यो बुझ्छु कि यो सम्पत्ति शुद्धिकरणको केही कानुनहरू हाम्रो लागि इन्टरनेसनल इमेजको लागि पनि आवश्यक छ, तर त्यो सँगसँगै हामीले गर्न लागेको कतिवटा कानुन सान्दर्भिक छैन र त्यसमा प्रस्तावित केही बुँदाहरू छैन त्यसमा सान्दर्भिक। हाम्रो पार्टीको तर्फबाट यसमा माननीय डिपी अरियाल र सुमना श्रेष्ठज्यूले राख्नुभएको केही संशोधन प्रस्तावमा मेरो सैद्धान्तिक सहमतिको साथमा म के बुझ्छु भने हामीले कानुनी, राजनीतिक र सैद्धान्तिक केही अभ्यासहरू गर्दै गर्दाखेरि हामीले पहिला एउटा किता काट गर्नुपर्छ कि हामी बीच मिल्ने कुराहरू के हो, के कुरामा हाम्रो सहमति छ र के कुरामा हाम्रो विमति छ भन्ने कुरा। त्यसपछि सहमति हुने कुराहरू छुट्याएपछि मात्र हामी विमति हुने कुराहरूमा छलफलमा प्रवेश गर्न सक्छौँ। तर यहाँ त्यो सबै कुराहरूलाई मिक्स गर्ने र सैद्धान्तिक भन्दा पनि यो सदनमा सङ्ख्यागत रूपमा किता काट गरेर जुन छलफल गर्ने अभ्यास छ यसले देशलाई कतै पुर्याउँदैन। यो जहिले पनि स्वार्थपूर्ण राजनीतिमा हामीलाई रुमलिरहने एउटा केन्द्र मात्र बन्न सक्छ। यसमा सैद्धान्तिक रूपमा हेर्दै गर्दाखेरि भ्रष्टाचार 3-4 किसिमको पाइन्छ, जसमा एउटा गरिबीको कारणले हुने भ्रष्टाचार भर्खरै एउटा इन्टरनेसनल इन्डेक्सले पब्लिस गरेको यो करप्सन इन्डेक्समा देखिन्छ कि जुन देशको जिडिपी सबभन्दा कमजोर छ त्यही देश सबभन्दा धेरै भ्रष्ट छ। जहाँ बाँड्नको लागि केही छैन तिनीहरू नै धेरै बाँड्न खोजिरहेको छन्। त्यस्तै गर्दाखेरि त्यो गरिबीको कारणले हुने एउटा भ्रष्टाचार, एउटा संस्कृतिको कारणले स्वीकारिदिने, यो मन्त्री भइसक्यो गाडी चढ्या छैन, सांसद भइसक्यो भाडामा बसेको छ भनेर जुन समाजले स्वीकार्यता देखाउने भ्रष्टाचार छ नि, यो कानुनमा, यो प्रस्तावित कानुनमा यो सम्पत्ति शुद्धिकरणको नाममा सम्पत्ति प्रवर्धनले देखाउँछ कि हामी कतिवटा बदमासीहरूलाई सैद्धान्तिक रूपमा स्वीकार्नको लागि तयारी गर्दैछौँ। त्यो नहोस्, त्यसले हामीलाई झन् कालो दिनहरू आउने दिनमा देखाउन सक्छ। त्यसको लागि हामी सजग हुनको लागि राजनीतिक सिद्धान्तभन्दा माथि उठेर सोच्नको लागि अनुरोध गर्दछु। धन्यवाद। माननीय श्री शिव नेपाली, समय 3 मिनट। त्यसपछि माननीय श्री लक्ष्मी तिवारी। सम्माननीय सभामुख महोदय, भ्रष्टाचार नहुने देश हुँदैन, तर भ्रष्टाचारीहरूको देश चाहिँ हुँदैन भन्ने मैले कुनै किताबमा पढेको थिएँ। कुशासनलाई प्रश्रय दिने कि सुशासनलाई प्रश्रय दिने सभामुख महोदय? सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक 2079 मा छलफलमा भाग लिँदै गर्दा म एउटा भुइँ मान्छेको तवरले यहाँ आफ्ना भनाइहरू राख्न चाहन्छु। म कुनै तथ्याङ्कमा जान चाहन्न, कुनै दफादार रूपमा, क्रमबद्ध रूपमा जान चाहन्न, किनभने न रस्सो न दीर्घ कुनै पनि परिवर्तन नहुँदो रहेछ। त्यो कारणले गर्दा एउटा भुइँ मान्छेको कुरा राख्दैछु यो गरिमामय सदनमा, यो रोस्टमबाट। यो भन्दै गर्दा मेरो आँखा अगाडि देशको नक्सा, देशवासीको त्यो चित्र आँखाभरि आएको छ। पूर्व पश्चिम, उत्तर दक्षिण, हिमाल पहाड तराई, कोही छैन पराई भन्दै विभिन्न समयमा व्यवस्थामाथि, शासनमाथि प्रश्नहरू उठे। कयौँ आन्दोलनहरू भए। ती व्यवस्था परिवर्तनका आन्दोलनमा कयौँ गाउँहरू खाली छन्, अनकन्टार पनि छन्, किनभने देशले मुहार फेर्छ भन्ने आशमा आन्दोलनमा होमिएका कयौँले ज्यान गुमाए, कयौँले घर्नाघाट भए, शहीद भए। यसको इज्जत भयो त? आज जनताको अभिमतबाट स्थापित यो गरिमामय सदन चल्दै गर्दा देश गरिब जनता बन्छ भनेको त नेता पो बनेछन्, कयौँ गाउँ बन्छ कि भनेको त नेताका आफन्त र आफ्ना पो बनेछन्। आज म कुनै तथ्याङ्क लिएर आएको छैन। तथ्याङ्क तपाईँ हाम्रो वरिपरि छ।
हामी आफैले मनमनै आफै म भनेमा तथ्याङ्क त्यही छ। कति कसरी देश लुटियो भनेर जनता बारम्बार कहिले शिक्षा, कहिले स्वास्थ्य, रोजगारको नाममा, कहिले ठुला ठुला आयोजनादेखि साना दल, नाला, गोरेटो बाटो, डोजरे विकास नीतिगत भ्रष्टाचार काण्डै काण्ड, कुन काण्डको नाम लिउँ? कतै सहकारी वा ब्याङ्कमा सेटिङमा राखिएका सम्पत्तिलाई शुद्धिकरण गर्ने जुन विधेयक ल्याएर केही प्रतिशत कर तिरेको जस्तो गरेर लुटेको सम्पत्ति शुद्ध गर्दैछौँ भने यो सही छैन। शुद्धिकरण होइन, जनता माराको सम्पत्ति जफत गरेर देश निर्माणमा लगाऊँ। सम्पत्ति शुद्धिकरण निवारण ऐनको संशोधन, सहकारी ऐनको संशोधन, राष्ट्र ब्याङ्क ऐनको संशोधनमा यावत धेरै दफादार छलफल गर्ने भन्ने समितिमा पङ्गु बनाई फेरि अल्पमत र बहुमतको पासोमा संशोधन राख्नुहुने माननीय समातेर जनतालाई झुकाउन पाइँदैन। त्यसैले यस विधेयकमाथि संशोधन राख्नुहुने माननीय डोलप्रसाद अर्याल र माननीय सुमना श्रेष्ठज्यूले राख्नुभएको संशोधनप्रति समर्थन जनाउँदै बिदा हुन चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी तिवारी, समय 3 मिनेट। त्यसपछि माननीय श्री निशा डाँगे। सम्मानित सभामुख महोदय, कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदन पढियो। समितिमा पारित गरिएको प्रतिवेदन विधेयक दफा 10 बमोजिम नै प्रत्यक्ष वा अप्रत्यक्ष रूपले कुनै गैर कानुनी लाभ वा अन्य फाइदा लिने उद्देश्यले बदनियती कुनै नेपाली नागरिकले विदेशी वा अप्रवासी व्यक्तिलाई नक्कली वा झुटा कागजात बनाई वा झुकिए विदेशी लैजाने वा त्यस्तो व्यक्तिको आफ्नो मुलुकको वा निज रहेको स्थान बाहेक अन्य मुलुकमा गैर कानुनी रूपमा प्रवेश गराउने कार्य गरे वा गराएमा प्रावधानलाई मानव ओसार पसार अन्तर्गतकै व्यवस्थाभित्र यथावत राखिएको छ। माननीय सुमना श्रेष्ठ र माननीय डिपी अर्याल ज्यूले सो दफालाई मानव तस्करीको व्यवस्था थप गरी त्यस व्यवस्थाभित्र राख्नुपर्ने संशोधन पेश गरेकोमा संशोधनप्रति म आफै समर्थन गर्दछु। मानव बेचबिखन र मानव तस्करी भनेको दुई भिन्न भिन्न अर्थ दिने अपराध हुन्। मानव बेचबिखन तथा ओसार पसार सम्बन्धी अपराध पीडितको मन्जुरी अर्थात् कन्सेन्ट हुँदैन, तर मानव तस्करी सम्बन्धी अपराध तस्कर भएका व्यक्ति आफै झुटा कागजात बनाई गैर कानुनी रूपमा अन्य देशमा जान मन्जुर भएका हुन्छन्। नेपालबाट लाखौँ लाख पैसा खर्च गरी झुटा कागजात बनाई जापान, अमेरिका लगायतका देशहरूमा जाने प्रचलन अवगत नै छ। हालै मात्र आर्थिक लेनदेन गरी नक्कली भुटानी शरणार्थी बनाइयो विदेश पठाउने प्रपञ्च गरियो। घटनाबारे हामी जानकारै छौँ। यस किसिमको मुद्दा मानव बेचबिखन तथा ओसार पसार नभई मानव तस्करी सम्बन्धी मुद्दाहरू छन्। यस्ता समस्यालाई सम्बोधन गर्न निमित्त मानव तस्करी छुट्टै प्रावधान थप्न आवश्यक देख्दछु। झुटा कागजात बनाउन संलग्न बिचौलिया लगायत सरकारी गिरोहहरूलाई कानुनको दायरामा ल्याउनको लागि पनि यो सो व्यवस्था मानव ओसार पसार अन्तर्गत नभई मानव तस्करीको परिभाषा अन्तर्गत समेटिन आएको छ। समिति प्रतिवेदन यथावत स्थितिमै विधेयक सदनबाट पास हुन उपयुक्त नरहेको राय सम्मानित सदनमाथि पेश गर्दछु। धन्यवाद। माननीय श्री निशा डाँगी, समय 3 मिनेट। सम्माननीय सभामुख महोदय, बोल्नको लागि समय दिनुभएकोमा धन्यवाद। माननीय डोल प्रसाद अर्याल र माननीय सुमना श्रेष्ठज्यूले राख्नु भएको संशोधनको समर्थन गर्दै म मेरा भनाइहरू राख्न चाहन्छु। सभामुख महोदय, सम्पत्तिको स्रोत खुलाउनु पर्ने व्यवस्था रहेको सम्पत्ति शुद्धिकरण ऐनको दफा 28 मा सम्पूर्ण रूपमा अवैध सम्पत्ति वैध बनाउन खोज्नेहरूको पक्षमा बदल्न प्रस्ताव गरिएको छ। म सबैजनालाई एकपटक स्मरण गराउन चाहन्छु।
यो प्रस्ताव सर्वोच्च अदालतले 2067 सालमा कमलेश त्रिवेदी विरुद्ध प्रधानमन्त्री समेत रहेको मुद्दामा कर निर्धारणमा पेश गरेको प्रमाण सम्बन्धमा सम्पत्तिको स्रोत देखाउनु पर्ने, गोप्य नरहने, स्रोत नखुलेको सम्पत्ति अवैध हुने, अपराधिक आम्दानी हुने भनी गरेको स्पष्ट व्याख्याको समेत विपरीत रहेको छ। त्यति मात्र होइन सभामुख महोदय, झन समितिले तयार गरेको प्रतिवेदनले त अभिलेख राख्ने भन्ने प्रावधान नै झिक्नको लागि प्रस्ताव गरेको छ। यो सरासर दण्डनीयतालाई प्रशय दिने बाहेक अरू केही देखिन्न। यसमा हामी सबैजनाले विचार गर्न जरुरी छ। सभामुख महोदय, स्रोत नखुलेको पैसालाई वैध बनाउने गरी कानुन ल्याउन खोजिएको छ। त्यसैले सभामुख मार्फत म प्रश्न गर्न चाहन्छु, यो कुन नेताको सम्पत्ति वैध गर्न ल्याइएको हो? भ्रष्टाचारीको खाता खोले जस्तो गर्ने अनि आफ्नो नेताको नाम आएपछि त्यसलाई बन्द गर्ने र अहिले त भ्रष्टाचारको सम्पत्ति सबै व्हाइट बनाउन ल्याइएको यो विधेयकले सरकार भ्रष्टाचारी सामु घुँडा टेकेको स्पष्ट पार्छ। सभामुख मार्फत म यो सदनलाई भन्न चाहन्छु, अकुत सम्पत्तिलाई सोझै व्हाइट बनाउने प्रावधान हटाइयोस्। यदि हटाइँदैन भने राष्ट्रिय स्वतन्त्र पार्टी र देशभर रहेका भ्रष्टाचार विरोधीहरू कार्यगत एकता भएर सडकमा उत्रन बाध्य हुनेछौँ। सभामुख महोदय, हामीलाई अझै पनि लोकतन्त्रप्रति विश्वास छ र यो विश्वास कायम राखियोस्। मलाई आशा छ, मलाई विश्वास छ, जनताको मत पाएर जनप्रतिनिधिहरूको यो थलोले यो विधेयक जस्ताको तस्तै पारित गर्दैन भनेर, भ्रष्टाचारी सामु यो सदन सिधै लम्पसार पर्दैन भनेर म अझै पनि विश्वास गर्दछु। त्यसैले विधेयकमा भ्रष्टाचारीलाई पोस्ने सबै खालका दफाहरू संशोधन गरियोस् अथवा त्यस्ता दफाहरू हटाइयोस् भनेर म सभामुख मार्फत माग समेत गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय कानुन न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहितको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफावार छलफलमा अहिले 18 जना माननीय सदस्यज्यूहरूले आफ्नो अभिव्यक्ति व्यक्त गर्नुभएको छ, आफ्नो कुराहरू राख्नुभएको छ। माननीय सदस्यज्यूहरूलाई प्रश्न, आफ्ना भनाइहरू, अभिव्यक्तिहरू राख्नुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, कानुन न्याय तथा मानवाधिकार समितिको प्रतिवेदन सहित सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिई महत्त्वपूर्ण विचार व्यक्त गर्नुहुने माननीय सदस्यहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। छलफलको क्रममा माननीय सदस्यहरूले उठाउनु भएका विषयहरू विधेयकमा समितिमा दफाफर छलफल हुँदाका क्रममा पनि छलफल भएको र अधिकांश विषयहरू समितिमा सर्वसम्मति भई समितिको प्रतिवेदनमा समावेश भइसकेको बेहोरा जानकारी गराउन चाहन्छु। हुन त सम्पत्ति शुद्धिकरण, निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी कानुनमा सुधार तथा विधेयक निर्माणको प्रक्रिया सम्मत 2076 साल कार्तिक महिनाबाट नै सुरु भएको हो। सो सम्बन्धी कानुनी सुधारको लागि नेपाल सरकारले सम्मत 2079 भदौमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदको प्रतिनिधि सभामा पेश गरेकोमा सो सभाबाट पारित भई राष्ट्रिय सभामा विचाराधीन रहेको अवस्थामा
प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण उक्त विधेयक निष्क्रिय भएको थियो। अघिल्लो संसदमा पेश भई प्रतिनिधि सभाको कार्यकाल समाप्त भएको कारण निष्क्रिय भएको उक्त विधेयकमा समावेश भएका विषयमा पारस्परिक मूल्याङ्कन समिति, राष्ट्रिय समन्वय समिति, राष्ट्रिय पुनरावलोकन परिषद तथा मन्त्री परिषदको बैठक समेतमा विभिन्न चरणमा गरिएको छलफलबाट परिमार्जन गरी पुनः प्रस्तुत विधेयक सदनमा पेश भएको ब्यौरा स्मरण गराउन चाहन्छु। यसैबीचमा सम्पत्ति शुद्धिकरण निवारण प्रणालीका सम्बन्धमा नेपालको तेस्रो पारस्परिक मूल्याङ्कन सम्पन्न भई प्रतिवेदन सार्वजनिक भइसकेको अवस्था छ। प्रतिवेदनले आर्थिक अपराध नियन्त्रणमा नेपालको कानुन न्यूनतम अन्तर्राष्ट्रिय मान्यता बमोजिमको बनाउन प्रस्तुत विधेयकलाई ऐनको रूपमा जारी गर्नुपर्ने भनी मुख्य रूपमा औल्याएको छ। सो सन्दर्भमा नेपालको पारस्परिक मूल्याङ्कन हुनुभन्दा अगावै यो विधेयक पारित गरी कार्यान्वयनमा ल्याउन सकेको भए नेपालको मूल्याङ्कनको प्रतिवेदनको प्रगति अवस्था तात्विक रूपमा सुधार भएको अवस्था देखिने थियो। यद्यपि प्रस्तुत विधेयकलाई यथाशीघ्र अगाडि बढाई कार्यान्वयनमा लैजानाले एकातर्फ मुलुकमा देखा परेका गम्भीर प्रकृतिका आर्थिक अपराध सहजै नियन्त्रण गर्न सकिने र सोही आधारमा अन्तर्राष्ट्रिय अनुगमनमा पर्नबाट बच्न सक्ने ब्यौरा सम्माननीय सभामुख महोदय मार्फत माननीय सदस्यज्यूहरूमा अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक अपराध नियन्त्रण लामो समयदेखि नेपालको प्रमुख चासोको विषयको रूपमा रहँदै आएको छ। जटिल र गम्भीर प्रकृतिका आन्तरिक वा सीमापार आर्थिक अपराधको नियन्त्रणले मात्र राज्यलाई सही ढङ्गले अघि बढाउन सक्ने हामी सबैले महसुस गरेका छौँ। यो महसुस विश्वको प्रत्येक मुलुकलाई भएको र सबै मिली यस्ता अपराध विरुद्ध लड्नुको आजको टड्कारो आवश्यकता भएको छ। आर्थिक तथा वित्तीय अपराध विरुद्ध राज्यको कठोर नीति तथा कानुन हुनुपर्ने र ती नीति तथा कानुनको सबल कार्यान्वयनले आम सर्वसाधारणको राज्यप्रतिको विश्वासमा उल्लेख्य योगदान दिने मात्र नभई मुलुकप्रति विश्वकै विश्वासमा थप टेवा पुर्याउँदछ। नेपालको विकासको लागि विदेशी लगानी जति महत्त्वपूर्ण छ त्यति नै आर्थिक तथा वित्तीय अपराध नियन्त्रणमा मुलुकको भूमिका र व्यावसायिक वातावरण निर्माणमा अपेक्षित हुन्छ। व्यावसायिक वातावरणको निर्माण तथा र वित्तीय अपराधको नियन्त्रणलाई विश्वका सफल मुलुकहरूले एक अर्काको पूरकको रूपमा लिएको र सो सफल भएको हामी सबै सामु तथ्य मौजुद छ। यसै सन्दर्भलाई मध्यनजर गरी मुलुकको आर्थिक तथा वित्तीय प्रणालीको स्थायित्व कायम गर्न व्यावसायिक वातावरण प्रवर्धन गरी मुलुकमा वित्तीय पारदर्शिता, लगानी योग्य वातावरण र सुशासन कायम गर्न थप सहयोग पुर्याउने उद्देश्यले नेपाल सरकारले प्रस्तुत विधेयक यस सम्मानित सदन समक्ष पेश गरेको हो। सम्माननीय सभामुख महोदय, प्रस्तुत विधेयकले हुन्डी, क्रिप्टोकरेन्सी, मानव तस्करी, आतङ्ककारी कार्य जस्ता कार्यलाई कसुर कायम गर्ने गरी प्रस्ताव गरेकोले त्यस्ता कसुरबाट आर्जित सम्पत्ति विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको कसुरमा समेत कारबाही हुने व्यवस्था गरेको छ। सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 को दफा 3, 5 र 28 बमोजिम राज्यका फरक फरक अनुसन्धान गर्ने निकायहरूले अनुसन्धान गर्दा समेत अपराध स्थापित गर्न नसकिएको तर्फ अस्वाभाविक सम्पत्तिदेखि सोको स्रोत खुलाउन नसकेको अवस्थामा करको दायरामा ल्याउनै पर्ने अन्तर्राष्ट्रिय मान्यता बमोजिम अनुसन्धान गर्ने निकायले मात्र आफै निर्णय नगरी आफूले गरेको अनुसन्धानको विस्तृत विवरण सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा पठाउने र सो विभागले थप छानबिन गर्दा पनि कसुरबाट सम्पत्ति आर्जन गरेको स्थापित गर्न नसकेको अवस्थामा आन्तरिक राजस्व विभागमा पठाउने व्यवस्था गरिएको छ। भ्रष्टाचार बाहेकको कसुरको सम्बन्धमा आन्तरिक राजस्व विभागले प्राप्त गरेको विवरण उप छानबिन गर्दा राजस्व छली गरे वा नगरेको पुनः अनुसन्धान गर्नुपर्ने र त्यस्तो अनुसन्धानबाट पनि कुनै कसुर गरी सम्पत्ति आर्जन गरेको भन्ने नदेखिएमा तत्काललाई अधिकतम राजस्व असुल उपर गरी निजको विवरण सार्वजनिक गर्ने र भविष्यमा कुनै कसुर गरी सम्पत्ति आर्जन गरेको भन्ने कुनै पनि तरिकाले जानकारी हुन आएमा प्रचलित कानुन बमोजिम सम्बद्ध कसुर वा सम्पत्ति शुद्धिकरणको कसुरमा कारबाही हुने व्यवस्था प्रस्ताव गरिएको छ। सम्माननीय सभामुख महोदय, क्यासिनो व्यवसाय पर्यटन विदेशी मुद्रा आर्जनको हिसाबले महत्त्वपूर्ण रहेको भए तापनि क्यासिनो व्यवसाय आर्थिक अपराध खास गरी राजस्व अपचलन र सम्पत्ति शुद्धिकरणको दृष्टिकोणले विश्वमै जोखिमपूर्ण रहेको नेपाल सरकारले गरेको सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी राष्ट्रिय जोखिम मूल्याङ्कनले क्यासिनो व्यवसायलाई
उच्च जोखिमपूर्ण क्षेत्रमा वर्गीकरण गरेको तथा क्यासिनोको स्थापना, सञ्चालन, व्यवस्थापन तथा नियमन सम्बन्धी व्यवस्था हाल नियमावलीबाट भइरहेकोमा सो सम्बन्धमा ऐनमा नै व्यवस्था गर्न अति आवश्यक भएको छ। क्यासिनोको नियमन सम्बन्धी व्यवस्था नियमावलीमा राखी सञ्चालन गर्दा विषय, व्यवसाय, कारोबार, जोखिम र अन्तर्राष्ट्रिय अभ्यासका दृष्टिकोणले उपयुक्त नहुने भएकोले ऐनमा क्यासिनो नियमन तथा सुपरिवेक्षणलाई प्रभावकारी बनाउन आवश्यक कानुनी व्यवस्था प्रस्ताव गरिएको छ। सहकारी क्षेत्रलाई सुशासित बनाउन बचत तथा ऋणको सहकारी सञ्चालन मापदण्ड नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरी बमोजिम हुने र ठुला तथा जोखिम देखिएका सहकारीको सुपरिवेक्षण सहकारी विभागको अनुरोधमा नेपाल राष्ट्र ब्याङ्कले गर्ने व्यवस्था गरिएको छ। सम्माननीय सभामुख महोदय, नेपाल सरकारले सम्मानित सदन समक्ष पेश गरेको प्रस्तुत विधेयकका सम्बन्धमा सदनमा छलफल हुँदाका बखत उठाइएका विषय र कानुन, न्याय तथा मानव अधिकार समितिमा माननीय सदस्यहरूले राख्नुभएका संशोधनहरू तथा सरकारवालाले छलफलमा उठाएका विषयहरू समेतका आधारमा विधेयक आवश्यक परिमार्जन गर्ने गरी सर्वसम्मतिबाट पारित भई समितिको प्रतिवेदन पेश भएको छ, जसमा अन्तर्राष्ट्रिय व्यापारमा सहजीकरण तथा पारदर्शिता कायम गर्ने सम्बन्धमा समितिको गठन गर्न प्रस्ताव गरिएको क्यासिनो, सहकारी, घरजग्गा व्यवसाय, अनुसन्धान तथा अभियोजन समेतका विषयलाई थप परिमार्जन गरिएको बेहोरा अनुरोध गर्न चाहन्छु। यहाँ छलफलको क्रममा सम्माननीय सभामुख महोदय, छलफलको क्रममा यहाँ माननीय डोल प्रसाद अर्याल माननीय सदस्यले चाहिने आफ्ना धारणाहरू राख्ने क्रममा यो चाहिने कि क्यासिनो कारोबार सट्टेबाजीमा लाग्नेहरूलाई सिधै गृह मन्त्रालयबाटै निगरानीमा राख्नुपर्छ भनेर उहाँले चाहिने सुझाव दिनुभएको छ। यस सन्दर्भमा यो चाहिने गृह मन्त्रालयसँग जोडिएको विषयलाई यहाँले राख्नुभएको छ र यस सन्दर्भमा पछि हामी फेरि त्यसलाई सम्बोधन कसरी गर्न सकिन्छ भनेर छलफलमा अगाडि बढाउनेछौँ। अर्को चाहिने ऐनहरू बनाउने क्रममा त्यस्तै गरेर घर निर्माण सम्पन्नको प्रमाणपत्र स्थानीय तहले लिनुपर्ने प्रावधान राख्नुपर्छ भनेर भन्नुभएको छ। अहिले पनि स्थानीय तहले यो चाहिने सम्पन्न भएको प्रमाणपत्र दिने प्रचलन त छँदैछ। त्यसमा पनि उहाँले यहाँ थप चाहिँ जिज्ञासा राख्नुभएको थियो। त्यसमाथि हामी फेरि अरू नै बेला छलफल गर्न सकिने कुरा निवेदन गर्न चाहन्छु, किन भन्दाखेरि घर सम्पन्न भइसकेपछि प्रमाणपत्र लिने व्यवस्था अहिले पनि प्रावधान रहेको कुरा म निवेदन गर्न चाहन्छु। माननीय सुमना श्रेष्ठले चाहिने आफ्नो भनाइको क्रममा कि यो अवैध सम्पत्तिलाई पनि वैध बनाउन खोजियो, यो चाहिने बडो यो आपत्तिजनक कुरा भएको छ र स्रोतै नखुलेको सम्पत्तिलाई यहाँ वैध बनाउन खोजियो भनेर उहाँले माननीय सदस्य सुमना श्रेष्ठले राख्नुभएको सन्दर्भमा म निवेदन गर्न चाहन्छु कि मैले अघि नै पनि भनिसकेको छु कि त्यसमा छानबिन गर्दै जान्छ। तीन ठाउँबाट छानबिन गर्दाखेरि पनि त्यो सम्पत्ति कुनै मान्छेको सम्पत्ति कसुरदार देखिएन। सम्पत्ति छ सभामुख महोदय, सम्पत्ति छ तर कसुर गरेर आर्जन गरेको भन्ने ठहर भएन भने के गर्ने? अहिलेसम्म केही गरिएको छैन। राज्यले त्यसलाई केही गर्न नसक्ने अवस्थामा पुगिरहेको छ। कि त ठहर हुनु पर्यो, यो कसुर गरेर आर्जन गरेको सम्पत्ति हो भन्ने ठहर हुनु पर्यो, त्यो पनि ठहर पनि नहुने। त्यस कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय प्रचलनमा रहेको सन्दर्भमा पनि म जोड्न चाहन्छु कि चाहिने हाम्रै छिमेकी राष्ट्रमा पनि 60 देखि 80% त्यस्ता कसुर नठहरेको सम्पत्ति कसै कहाँ फेला पार्यो भने त्यसलाई 60 देखि 80% चाहिने कर चाहिने निर्धारण गरेर त्यसलाई करको दायरामा ल्याएको व्यवस्था पनि हाम्रै छिमेकी राष्ट्रमा पनि देखिन्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यहाँ कसैलाई छुट दिन खोजिएको छैन, कुनै नेतालाई छुट दिन खोजिएको होइन सभामुख महोदय। कि चाहिने जुन अन्तर्राष्ट्रिय मापदण्ड छ त्यही मापदण्ड बमोजिम हामीले यसलाई कसुर नदेखिएको तर स्रोत पनि नखुलेको, स्रोत खुलेन, कसुर देखिएन, यही होइन अहिलेको समस्या नेपालले भोगेको। त्यही नेपालले भोगेको समस्या
को समाधान गर भनेर अन्तर्राष्ट्रिय जगतबाट पनि प्रेसराइज भइरहेको अवस्थामा यही स्ट्यान्डर्डमा अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हामीले प्रावधान राखेको कुरा पनि निवेदन गर्न चाहन्छु सभामुख महोदय। प्रेम सुवाल माननीय सदस्यले चाहिँ नि यहाँ स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ भनेर चाहिँ नि आफ्नो कुरा राख्नुभएको छ र निजी ब्याङ्कहरूलाई पनि राष्ट्रियकरण गर्नुपर्छ भनेर राख्नुभएको छ। यसतर्फ मैले यहाँ भनिरहनु आवश्यक परेन चाहिँ नि यो निजी ब्याङ्कहरूलाई राष्ट्रियकरण गर्ने कुरा भनेर यहाँले भन्नुभएको छ। यो चाहिँ अलग्गै कुनै दिन छलफल गरौँला, माननीय सदस्यसँग सम्बन्धित निकायले नै छलफल गर्ने होला। त्यस्तै गरेर प्रधानमन्त्री मन्त्री सांसदहरूको आफ्नै जिल्लामा बस्नुपर्ने, त्यहाँभन्दा बाहिर चाहिँ जान नहुने र त्यहाँभन्दा बाहिर घर पनि बनाउन नहुने भन्ने कुराहरू उहाँबाट चाहिँ नि संशोधनमा मैले पनि देखाएको थिएँ। तर चाहिँ नि यो संविधानभन्दा बाहिरको कुरामा मैले छलफल गरिरहनुपर्छ, उत्तर दिइरहनुपर्छ भन्ने कुरा लाग्दैन। सभामुख महोदय, माननीय प्रदीप यादवज्यूले चाहिँ नि यहाँ 5 किलोमिटर सिमानाबाट 5 किलोमिटर किन भन्ने प्रश्न राख्नुभएको छ। यसमा चाहिँ नि यो बोर्डर लाइनबाट 5 किलोमिटर सिमानादेखि 5 किलोमिटरमा मात्रै क्यासिनो चाहिँ नि बनाउने सन्दर्भ राख्ने सन्दर्भ चाहिँ नि यो विधेयकमा किन राखिएको भन्दाखेरि चाहिँ नि यसमा वास्तवमा यो चाहिँ नि यस सन्दर्भमा वास्तवमा यो सुरक्षाको सेन्सिटिभिटीलाई पनि दृष्टिगत गरेर यो प्रावधान राखिएको म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर स्वर्णिम वाग्ले जीले चाहिँ माननीय सदस्य स्वर्णिम वाग्लेजीले यसमा आफ्ना धारणाहरू सुझावहरू विशेष गरेर उहाँले सुझावहरू राख्नुभएको छ। यस सुझावहरूप्रति मैले चाहिँ नि धेरै भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। सूर्य छेत्री, माननीय सदस्य सूर्य छेत्रीले पनि चाहिँ नि यहाँ एउटा कुरा राख्नु भएको रहेछ, उहाँले बहुमतको दम्ब देखाउने भन्नुभएको छ कि यो बहुमतको दम्बबाट आएको होइन, सर्वसम्मतबाट आएको। म निवेदन गर्न चाहन्छु माननीय सदस्यज्यूहरूलाई कि चाहिँ नि बहुमत अल्पमत गरेर आएको होइन। यहाँ चाहिँ नि यो समितिबाट सर्वसम्मत भएको छ। त्यो सर्वसम्मत गर्दै गर्दा समितिमा प्रायःजसो भन्दैछु म, प्रायःजसो सबै दलका नेताहरू उपस्थित हुनुहुन्छ, प्रतिनिधि उपस्थित हुनुहुन्छ। यो पनि विचार गरिदिनुहोस्। त्यस कारणले गर्दाखेरि त्यो समितिबाट सर्वसम्मत पारित हुँदै गर्दाखेरि प्रायःजसो सबै दलको नेताहरू अथवा प्रतिनिधि सदस्य माननीय सदस्य साथीहरू हुनुहुन्छ। यति पनि मैले यहाँ निवेदन गर्न चाहन्छु। त्यसैले यहाँ कसैले पनि यो दम्ब देखाउने विषयको सन्दर्भमा मैले यहाँ चाहिँ माननीय सदस्य रामहरि खतिवडाजीले चाहिँ नि यो रोयल्टी लिनुपर्छ भन्ने कुरा गर्नुभएको छ। रोयल्टी लिनकै लागि चाहिँ नि यहाँ केही प्रावधानहरू राखिएको छ। गणेश पराजुलीले चाहिँ नि यो यस आफ्नो माननीय सदस्य गणेश पराजुलीले राख्ने क्रममा यो हुन्डी अवैध सन्दर्भहरू जोड्नु भएको छ। यो हुन्डी अवैध भएकै कारणले सबै ट्रान्जेक्सनहरूलाई वैध बनाउनको लागि नै हामीले यो सम्पत्ति शुद्धिकरण निवारण ऐन लिएर अगाडि बढेको कुरा माननीय सभामुख महोदय मार्फत निवेदन गर्न चाहन्छु। माननीय सदस्य रामप्रकाश चौधरीजीले चाहिँ नि यसलाई यस सन्दर्भमा उहाँको खासै त्यस्तो चाहिँ नि नेगेटिभ टिप्पणी आइसकेको छैन, सुझावहरू दिनुभएको छ। त्यस्तै गरेर माननीय सदस्य देवेन्द्र पौडेलज्यूले पनि चाहिँ नि सुझावहरू दिनुभएको छ। यसमा पनि मैले केही भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। त्यस्तै गरेर माननीय सदस्य अमर बहादुर थापाज्यूले पनि चाहिँ नि यस सन्दर्भमा सम्पत्ति शुद्धिकरणको अभियानै चलाउनुपर्छ र सार्वजनिक पदमा रहेकाहरू सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर चाहिँ नि राख्नुभएको छ। यस सन्दर्भमा मैले धेरै भनिरहनु आवश्यक छैन कि चाहिँ नि हामीले वास्तवमा यो सार्वजनिक पद धारण गरेका मान्छेहरू आफै चाहिँ नि सदाचारको बाटोमा यात्रामा हिँड्न सक्नु पर्दछ। मैले धेरै भनिरहनु पर्दैन र चाहिँ नि यस सन्दर्भमा उहाँले राख्नु भएको विचारका सन्दर्भमा पनि म निवेदन गर्न चाहन्छु सभामुख महोदय कि हामीले हाम्रो पदचापहरू वास्तवमा सदाचारको यात्रामै अगाडि बढ्नु पर्दछ यति भन्दाखेरि पुग्छ भन्ने मलाई लाग्दछ। नोटबन्दीको कुरा गर्नुभएको छ। निश्चित रूपमा यो चाहिँ नि मौद्रिक नीतिका सन्दर्भमा र अर्थनीतिका सन्दर्भमा अरू नै मन्त्रालयले भोलि चाहिँ नि आफ्ना कुराहरू लिएर आउलान् भन्ने मलाई लाग्दछ। किन भन्दाखेरि यो नोटबन्दीको सन्दर्भमा यो अहिले चाहिँ नि विधेयकमा त्यो कुरा राख्ने अवस्था रहेन। माननीय सदस्य ज्ञानबहादुर साईज्यूले चाहिँ नि पुरानै तरिकाले कानुन लिएर आएछ भन्नुभएको छ। अब यो चाहिँ नि अब धेरै कुरा भनिरहनु आवश्यक परेन भन्ने मलाई लाग्छ। किन भन्दाखेरि अब
धेरै टिप्पणी गर्न म चाहन्न किनभने माननीय सदस्यहरूले सम्मानित सदनमा रोस्टरमा उभिएर बोलेका विषयहरूप्रति म सबैप्रति सम्मान नै गर्न चाहन्छु। त्यस कारणले गर्दाखेरि कसको आँखाले के देख्छ भन्ने कुरा आफ्नै दृष्टिकोण रहन्छ सभामुख महोदय। त्यसो भएको कारणले गर्दाखेरि यहाँ लगानी भित्र्याउनु आवश्यक छ भन्नुभएको छ। लगानी भित्र्याउनको लागि नै चाहिँ हामीले यो विषय विशेष गरेर यो विषयलाई हामीले अलिकता चाहिने अर्जेन्सीका रूपमा पनि लिएर आएको कारण सबैलाई थाहा छँदैछ कि लगानी मैत्री बनाउनको लागि पनि यो विधेयक आवश्यक भएको कुरा म ध्यान आकर्षण गराउन चाहन्छु। माननीय सदस्य अशोक कुमार चौधरी माननीय सदस्यले चाहिने आफ्नो यो चाहिँ विधेयकको नामै गडबड भएको रहेछ भन्नुभएको छ। त्यस्तो हो जस्तो मलाई लाग्दैन र उन्मुक्ति दिन खोजियो भन्नुभएको छ। त्यो उन्मुक्ति होइन, बाँधेर ल्याउने भन्न खोज्या र चाहिँ कसैको मैले अघि नै भनिसकेँ एउटै कुरो किन दोहोऱ्याउनु पर्यो कि स्रोत पनि खुलाउन नसक्ने, कसुर पनि राज्यले ठहर गर्न नसक्ने विषय नै उहाँले भन्नुभएको। त्यस कारणले गर्दाखेरि फेरि पनि यसलाई दोहोऱ्याउन आवश्यक परेन भन्ने मलाई लाग्छ सभामुख महोदय। त्यस्तै गरेर माननीय सदस्य विराज भक्त श्रेष्ठले चाहिँ नि भ्रष्टाचारलाई ढाकछोप गर्न खोजियो भन्नुभएको छ। अब यो यस्तो सन्दर्भमा मैले टिप्पणी गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि यो विधेयक आफै बोल्छ। यो विधेयक पारित भएपछि अन्तर्राष्ट्रिय जगत आफै पनि बोल्छ। त्यस कारणले गर्दाखेरि यसमा हामीले ढाकछोप होइन, यसमा चाहिने सोधखोज गरेर चाहिने ठिक ठाउँमा ल्याउन खोजेको विषयलाई हामीले सतै ढङ्गबाट चाहिने टिका टिप्पणी गरिरहनु पर्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दाखेरि हामीले मैले अघि नै भनिसकेँ इन्टरनेसनल स्ट्यान्डर्डमा हामीले यसलाई लिएर अगाडि बढिरहेको कुरा छ। भोलि इन्टरनेसनल स्ट्यान्डर्डमा पुर्याउन सकिएन भने फेरि अर्को कुरा तपाईँहरू हामी सबैले यहाँ बुझिरहेका छौँ कि नेपाल कतै ब्ल्याक लिस्टमा जाने हो कि भन्ने चाहिने जोखिमबाट हामी त्यो जोखिमबाट बाहिर चाहिने निस्किनको लागि पनि यो विधेयकले काम गरेको छ भनेपछि ढाकछोप हुन्छ सभामुख महोदय। त्यस कारणले गर्दाखेरि यो ढाकछोप गर्ने होइन, यसमा चाहिने ठिक ठाउँमा ल्याउनको लागि चाहिने हामीले कोसिस गरिरहेका छौँ र निश्चित रूपमा उहाँले अरू विषयहरू बोल्नु भएको छ त्यसमा मैले टिप्पणी गरिरहनुपर्छ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि अन्य विषयहरूमा लगानी भित्राउनको लागि सिलिकोन भ्यालीदेखि लिएर टेक्नोलोजी ट्रान्सफरका विषयहरूमा मैले यहाँ भनिरहनुपर्छ भन्ने मलाई लाग्दैन। सम्माननीय सभामुख महोदय, त्यस्तै गरेर माननीय सदस्य मनिष झाले पनि चाहिँ यो यसरी प्याकेजमै गर्ने होइन, राम्रो भएन भन्नुभएको छ। यस सन्दर्भमा प्याकेज त होइन, तर चाहिँ कहिलेकाहीँ आवश्यक कानुनहरू निर्माण गर्ने क्रममा अत्यावश्यक कानुनहरू निर्माण गर्ने क्रममा केही चाहिने यस्ता विषयहरू पर्छ भन्ने मलाई लाग्दछ। माननीय सदस्य शिव नेपालीले म भुइँ मान्छेको तर्फबाट कुरो राख्छु भन्नुभएको छ। तपाईँ जस्तै म पनि भुइँ मान्छे नै हुँ, धेरै जसो यहाँ भुइँ मान्छे नै छौँ। त्यस कारणले गर्दाखेरि धेरै कुरा भनिरहनु परेन, उहाँ र मेरो कुरा मिल्यो कि जस्तो लागिरहेछ। त्यस्तै गरेर सभामुख महोदय माननीय सदस्य लक्ष्मी तिवारीले चाहिने यो मानव बेचबिखन र मानव तस्करी छुट्टै कुरा हो भनेर भन्नुभएको छ। यस सन्दर्भमा चाहिने यसलाई हामीले यहाँ जुन कानुनमा ऐनमा विधेयकमा व्यवस्था गरेका छौँ त्यसले धेरै चाहिने दायरामा ल्याउँछ भन्ने मलाई लाग्छ। माननीय सदस्य अन्तिममा निशा डाँगी माननीय सदस्यले पनि त्यही कुरा दोहोऱ्याउनु भएको छ। त्यही कुरालाई फेरि मैले पनि यहाँबाट दोहोऱ्याइरहनु पर्छ भन्ने मलाई लाग्दैन सम्माननीय सभामुख महोदय। र अन्तमा चाहिने सम्माननीय सभामुख महोदय सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिनुहुने सम्पूर्ण माननीय सदस्यहरूलाई सम्माननीय सभामुख महोदय मार्फत पुनः हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अन्त्यमा कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनमा समावेश गरेका विषयसहितको सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक पारित गरिदिनु हुन सम्माननीय सभामुख महोदय मार्फत सम्पूर्ण माननीय सदस्यज्यूहरूमा हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्यहरू, अब यो छलफल यही समाप्त हुन्छ। माननीय सदस्यहरू, अब म सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 का सम्बन्धमा कानुन न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 9 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु।
यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 का सम्बन्धमा कानुन, न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 9 सम्म उल्लेखित संशोधनहरू स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 का सम्बन्धमा कानुन, न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 9 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 का सम्बन्धमा कानुन, न्याय तथा मानव अधिकार समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 9 सम्म उल्लेखित संशोधनहरू विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 20 सम्म सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको दफा 2 देखि 20 सम्म सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना: सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ तथा आतङ्ककारी कार्यमा वित्तीय लगानी निवारण र व्यावसायिक वातावरण प्रबन्धन गर्न केही ऐनलाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ: 1. यस ऐनको नाम सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने ऐन 2080 रहेको छ। यो ऐन तुरुन्त प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य कानुन
न्याय तथा संसदीय मामिला मन्त्री श्री धनराज गुरुङलाई सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रबन्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्ने विधेयक 2080 पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिमको प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी कार्यक्रम यही 2080 साल फागुन 6 गतेको बैठकमा हुने गरी निर्धारण गरेको व्यवहार जानकारी गराउँछु। साथै प्रधानमन्त्रीसँगको प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमको लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 3 मा रहेका मान्य सदस्यहरूले यस महिना प्रश्न सोध्नको लागि नियमावलीको नियम 58 बमोजिम मिति 2080 फागुन 2 गते बुधबार दिनको 3 बजेभित्र सङ्घीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्नुहुने व्यवहार समेत जानकारी गराउन चाहन्छु। मान्य सदस्यहरू, अब म संविधान सभा सदस्य केशव कुमार बुढाथोकीको निधन भएकोमा निम्नलिखित शोक प्रस्ताव प्रस्तुत गर्दछु। शोक प्रस्ताव। नेपाली काङ्ग्रेस पार्टीबाट विक्रम सम्वत 2064 साल र 2070 सालको संविधान सभा निर्वाचनमा झापा जिल्ला निर्वाचन क्षेत्र नम्बर 5 बाट संविधान सभा सदस्यमा निर्वाचित सदस्य, पूर्व सामान्य प्रशासन मन्त्री तथा लोकतान्त्रिक आन्दोलनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएका